Hello, you are watching Super Mathematics Learning channel. आज चाहिँ हामी क्लास 9 को कन्स्ट्रक्सन गर्ने छौं र कन्स्ट्रक्सन अन्तर्गत हामी चाहिँ क्लास 9 को यो सेकेन्ड पार्ट को भिडियो हुनेछ किनभने मैले फर्स्ट पार्ट को भिडियो क्वाड्रिलेटरल को बनाइसकेको छु। यो सेकेन्ड पार्ट को भिडियो कन्स्ट्रक्सन अन्तर्गत को प्यारालेलोग्राम समानान्तर चतुर्भुज को हुनेछ। अब त्यसमा यहाँ चाहिँ हामी यो मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङ, त्यस्तै गरी मेरो फेसबुक पेज पनि छ। यो पेजमा यहाँहरु लाइक गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि अब चाहिँ हामी विषयवस्तुतिर आजको प्रवेश गर्छौं। आजको पहिलो विषयवस्तु मैले राखेको छु यो कन्स्ट्रक्सन अफ प्यारालेलोग्राम समानान्तर चतुर्भुजको रचना। कन्डिसन यस्तो छ, construct a parallelogram when two consecutive sides and the included angles are given। क्रमागत भुजाहरूको बीचमा एउटा कोण दिएकोमा यदि दुईवटा consecutive साइडहरू गिभन छ भने र त्यसको बीचमा एउटा कोण दिएको छ भने त्यस्तो चाहिँ समानान्तर चतुर्भुजको हामी रचना गर्न गइरहेछौं। क्रमागत भुजाहरूको बीचमा एउटा कोण दिएकोमा two consecutive sides and the included angle are given। त्यसको लागि हामीसँग एउटा पहिलो चाहिँ मैले कन्डिसनको पहिलो क्वेशन लिएका छौं। construct a parallelogram ABCD समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस् with the sides AB equals to 4 cm and AD equals to 5 cm and the angle A equals to 60 degree। अब यहाँ दुईटा साइड दियो अनि त्यसको बीचमा एउटा एंगल है दियो। अब चाहिँ यसको लागि विद्यार्थीहरु यसमा चाहिँ हामी के गर्छौं, यसको चाहिँ रफ स्केच गर्छौं। यो त्यसैले पहिला हामी रफ स्केचको लागि रफ स्केचतिर हामी अगाडि बढ्छौं। त्यसैले यहाँ त्यो क्वेशन एकचोटी यहाँले मैले फेरि क्लियर गरे के छ भने क्वेशनमा AB equals to 4 cm प्यारालेलोग्राम ABCD हो अनि एउटा साइड AB equals to 4 cm AD equals to कति छ 5 cm भने दिमागमा राख्नु होला। AB equals to 4 cm AD equals to 5 cm अनि एंगल A equals to 60 degree। त्यही कुरा मैले यहाँ हेर्नुस् त मैले अगाडि नै रफ स्केचमा यहाँ गरिसकेको छु। यसरी नै पहिला गिभन क्वेशनको यसरी गिभन लेख्नु होला अनि त्यसपछि यसरी रफ स्केच गर्नु होला। AB equals to 4 cm र AB equals to CD हुन्छ। किनभने विद्यार्थी भाइहरु यो भन्दा पहिला मैले यो भिडियो यसको बनाएको छु प्रोपर्टिज अफ द प्यारालेलोग्राम को, त्यो भिडियो यहाँहरुले हेर्नु पर्ने हुन्छ। जबसम्म तपाई प्यारालेलोग्राम को प्रोपर्टिज र यसको डेफिनेसन तपाईहरुलाई क्लियर हुँदैन तबसम्म तपाईको रचना बुझ्नलाई एकदम अप्ठ्यारो हुन्छ, कन्स्ट्रक्सन बुझ्न एकदम गाह्रो हुन्छ। त्यसैले मैले यो यसको चाहिँ प्रोपर्टिज अफ द प्यारालेलोग्राम को मैले भिडियो बनाएको छु। त्यो भिडियो यहाँहरुले हेर्नु होला भन्ने आशा राख्दै मैले अगाडि बढे। अब त्यसैले यो जुन प्रोपर्टिज हाम्रो अपोजिट साइड्स अफ प्यारालेलोग्राम के हुन्छ इक्वल हुन्छ, अर्थात AB 4 cm भयो भने CD पनि के हुन्छ 4 cm हुन्छ। त्यसैगरी AD equals to 5 cm छ भने यहाँ BC कति छ त यो पनि के हो 5 cm हुन्छ। त्यसैले हामी यदि यहाँ लेख्न चाहे भने हामीले के लेख्न सक्छौं इक्वल्स टु AB equals to CD यहाँ लेख्न सक्छौं किनभने प्यारालेलोग्राम को अपोजिट साइड के हुन्छ इक्वल हुन्छ। यसरी AD equals to BC हामी लेख्न सक्छौं यो है। यसरी यो मलाई चाहिँ क्लियर भएको होला। अब यति गरिसकेपछि सबभन्दा पहिला यसो रफ स्केचलाई हेर्दाखेरि हैन पहिला हामीले AB एउटा कन्स्ट्रक्ट गर्नु पर्यो हो हैन। अनि एंगल A यहाँ एंगल A मा यसमा यो एंगल A मा कति डिग्री कोण बनाउनु छ 60 डिग्री को एंगल बनाउनु छ। कति डिग्री 68 डिग्री को हामीले एंगल बनाउनु छ एंगल A मा। त सबभन्दा पहिला हामी के गर्ने एउटा स्केल लिने अनि स्केल लिसकेपछि एउटा के गर्नु पर्यो एउटा लाइन तान्नु पर्यो है। ल एउटा मैले स्केल लिए
अनि यसमा कलर लिए, कलर मैले रेडै लिइरहेको छु। ल रेड कलरको रेड लिए र यसमा के गरे एउटा लामो लाइन तान्नु होला। अनि यसरी तानिसकेपछि त्यसपछि के गर्नुस् भने यसमा हामीले 4 सेन्टिमिटरको आर्क ल्याएर त आर्क काट्नको लागि हामी के को आवश्यकता पर्छ, कम्पासको आवश्यकता पर्छ। त्यसैले यसलाई हामी चाहिँ यो मास्तिर हामी सेन्टिमिटर राखौं अनि यबाट 1 मा राखौं। अनि यसलाई कति सेन्टिमिटर चाहिएको छ, 4 सेन्टिमिटर मा हेर्नुस् त यसरी 4 सेन्टिमिटर तपाई पनि यसरी स्केलमा राख्नु होला र यसलाई अनि मिलाउनु होला है। ल यसरी चाहिँ के भयो भने यो 4 सेन्टिमिटरको हामी यहाँ आर्क लिएर यसलाई के गर्छौं त घुमाइदिन्छौं, काट्दिन्छौं है। ठीक त्यस्तै गरी यतापट्टिबाट पनि ल्याएर यसलाई हामी चाहिँ के गर्ने, दुवैतिरबाट यसलाई के गर्ने हो, काट्दिने हो। यसरी यो काट्दिने। अब यसको नाम पनि मैले लेखिहालेँ यहाँ। यसलाई चाहिँ के गरे भने ए लेखिदिए यहाँ, यो ए अनि त्यसपछि यो कति भयो, यो बी भइहाल्यो। ल यसरी चाहिँ एबीसी एबी यसरी लेख्नु होला। र अब एंगल ए मा कति डिग्रीको हामीले एंगल बनाउनु छ त 60 डिग्रीको। त्यो 60 डिग्रीको हामी एंगल बनाउन त्यसलाई हामी लागौं। त्यसैले यो एंगल ए मा 60 डिग्रीको एंगल बनाउँदाखेरि पहिला के लिने हो त, एउटा आर्कबाट हैन लिने हो। अनि त्यसपछि त्यसलाई हामी यो यसलाई चाहिँ हामी सेमी सर्कल बनाऊ यसरी। अनि त्यसपछि फर्स्ट हाम्रो जुन यसलाई कम बढी नगर्नु होला, जस्तो जस्तै फिक्स राखेर हामी फिक्स राख्ने छौं। अब चाहिँ हामी के गरौँ भने यहाँ 60 डिग्रीको हैन, यो पहिलो आर्क हामीले काट्यो भने कति डिग्री बन्छ, 60 डिग्री बन्छ। त्यस्तै गरी दोस्रो हामी काट्यो भने यो कति डिग्री बन्छ, यो हाम्रो 120 डिग्रीको बन्छ। ल यो पनि हामी के गरौँ, काटौं। तर हामीलाई के छ यहाँ 60 डिग्री भएको हुनाले 60 डिग्रीको हामी के गर्छौं भने एंगल बनाउँछौं। अब यहाँ चाहिँ यसलाई अब यस्तो गर्नु होला। हामीले यहाँ यो अलिकति धेरै ठुलो भयो, यसलाई सानो पारौं। ठीक छ। ल यसलाई मिलिसक्यो होला। अब यसलाई चाहिँ हामी के गरौँ, कम्प्लिट लाइनलाई यसरी के एउटा लाइन ल्याऊ र त्यसलाई के गरौँ भने यसरी हामी जोइन गर्दै है। जोइन गरिसकेपछि यो स्केललाई छेउमा ल्याएर हामी राखौं। अब विद्यार्थीहरु रफ स्केच गर्दाखेरि हामी के देखिरहेको छौं भने अलिकता फिगर रफ स्केचको फिगर र हामीले जुन रियल कन्स्ट्रक्सन गर्छौं त्यसको फिगरमा धेरै फरक पर्छ। त्यो हाम्रो चाहिँ रफ स्केचको के हुन्छ, जसबाट गेजमा हामी चाहिँ राख्छौं हैन। त्यसैले यो कुरामा अलिकता ध्यान दिनु होला। त्यसैले रफ स्केचमा के हुन्छ, मार्किङ हुँदैन। अब चाहिँ हामी एडी को लागि हेर्नुस् त, एडी 5 सेन्टिमिटर हो भने अब के गर्छौं हामी स्केलमा 5 सेन्टिमिटर को आर्क लिने। 5 सेन्टिमिटर को आर्क लिनको लागि यसलाई फेरि हामी कम्पासलाई यहाँ ल्याए, यसलाई मैले मेजर गर्दै छु। त 5 सेन्टिमिटर को लागि हामी यो मिलाउनु होला 5 सेन्टिमिटर को लागि है। ठीक छ। यो 5 सेन्टिमिटर भइहाल्यो। यो 5 सेन्टिमिटर ल्याएर हामी प्वाइन्ट ए मा राखेर प्वाइन्ट ए मा राख्नु होला र यसलाई हामी जुन एंगल बनाएको छु 60 डिग्री को त्यसलाई के गर्नु होला, काट्नु होला। यो यसरी काट्नु होला। काटिसके जुन काटिएको प्वाइन्ट हो त्यो चाहिँ हाम्रो कति छ त भन्दाखेरि यसलाई अलिकति मिस्टेक भयो, किनभने हामी जति यो काटेको थियो नि
ठिक त्यतिकैबाट हामीले किनभने योलाई चाहिँ कम गर्नु हुँदैन थियो। किन गर्नु हुँदैन थियो भने किनभने यो चाहिँ हाम्रो पार्लेलोग्रामको अपोजिट साइड के हुन्छ इक्वल हुन्छ। ठिक त्यतिकै त्यही साइड लिएर हामी यतातिर दुवैतिर के गर्नु पर्थ्यो काट्नु पर्थ्यो। त्यही भएर मैले यसलाई के गरेँ भने अहिले पोइन्ट बी मा पनि राखेर यतापट्टि पनि यता अर्को पनि के गर्दै मैले आर्क बनाइदिएँ है। यसरी मैले गरिदिएँ। ठिक छ। यो किन गरेको भने विद्यार्थीहरूलाई थाहा छ राम्रोसँग, किनभने प्यारेललोग्रामको अपोजिट साइड के हुन्छ इक्वल हुन्छ। अनि हामी बीसी बनाउनको लागि यो बीबाट सी को लागि काटेको हो। अब चाहिँ यो जुन इन्टरसेक्टिङ पोइन्ट हो त्यो चाहिँ हामी यसलाई के लेख्दिने अहिले हामी एउटा डी लेख्दियौँ यहाँ। जहिले अब यो डी लेख्दाखेरि नजिकै लेख्नु होला, यो त्यो अलि राम्रो देखिन्छ। यहाँ मैले डी लेखेँ, डी पोइन्ट हामीले गरिसक्यौँ। अब चाहिँ फ्रम डी टु सी को लागि कति छ त 4 सेन्टिमिटर हो। फेरि चाहिँ हामी के गरौँ भने 4 सेन्टिमिटर को हामी चाहिँ स्केलमा राखेर आर्क बनाऊ, 4 सेन्टिमिटर को आर्क बनाऊ। अनि त्यसपछि यो 4 सेन्टिमिटरले हामी के गरौँ भने फ्रम डी बाट कताबाट डी बाट हामी चाहिँ के गरौँ यो डी बाट हामी चाहिँ यसलाई काटौँ यसरी फ्रम डी टु सी को लागि है। फ्रम डी टु सी को लागि हामी के गर्यौँ यसरी काट्यौँ। काटिसकेपछि यो जुन इन्टरसेक्टिङ पोइन्ट हो त्यसलाई तपाईँ यसरी अब पेन्सिलको टुङ्कोले यहाँ चाहिँ के गर्नु यसलाई पोइन्ट दिनु होला। यसरी दिनुभयो भने राम्रो हुन्छ। अनि यो पोइन्ट जुन भयो त्यसको चाहिँ नेमिङ हामी के लेख्छौँ त सी लेख्छौँ। के लेख्छौँ सी हो। त्यसैले मैले यहाँ के लेख्दिएँ यसरी सी लेख्दिएँ। हेर्नुहोस् त एबीसीडी हाम्रो बन्यो। अनि यो हाम्रो थोप्ला छ यो के अरे सी पोइन्ट भयो। अब चाहिँ स्केल लिएर यसलाई के गरिदिनु होला जोड दिनु होला। मैले जोड दिएँ ल जोइन गरिदिनु होला बी टु सी। ल यसरी चाहिँ के गर्नु छ भने अब यहाँबाट जोइन गरिदिनु होला। अब ठिक त्यस्तै गरे अब चाहिँ C2 D को लागि हामी चाहिँ जोइन गर्नुपर्ने हुन्छ। त्यही गर्दैछु म। यसलाई मास्तिर मिलाउनु होला, यसलाई तलतिर राख्नु होला यसरी। यो मास्टबाट जान्छ, यसलाई तलतिर ल्याउँछौँ हामी। यसलाई चाहिँ बरु यतातिर राखौँ अनि त्यसलाई त्यतातिरबाट ल्याउनु अलि मिल्छ कि यसरी चाहिँ मिलाउनु होला। अनि त्यसपछि यसरी लाइन पेन्सिलले ठिक दुवैतिर कन्फर्म भइसकेपछि यही हो पोइन्ट भनेर अनि यहाँबाट के गर्नु छ भने काट्न तान्न सुरु गर्नु होला। यसरी के गरे तान्दियौ अनि यो स्केललाई यहाँ ल्याएर मैले राख्ने। अब हेर्नुस् त यसरी नै हाम्रो के भयो भने यसरी नै कन्स्ट्रक्सन गर्नु होला अहिले। अब यहाँ चाहिँ तपाईले यसरी 4 सेन्टिमिटर 5 सेन्टिमिटर अनि एबी 4 सेन्टिमिटर बीसी 5 सेन्टिमिटर जस्तो अब लेख्न पनि सक्नुहुन्छ। नलेख्दा नि किनभने रफ स्केच हाम्रो छँदैछ र गिभेन पनि छँदैछ। यदि तपाई चाहनुभयो भने यसलाई लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ कति रे यसरी 4 सेन्टिमिटर यहाँ अब लेखिदिनु होला 4 सेन्टिमिटर यो 4 सेन्टिमिटर। त्यस्तै गरी एडी कति हो 5 सेन्टिमिटर हैन यसरी
अब त्यो रफ स्केचमा हामी दिएको हुनाले अब त्यो रफ स्केच गरि नै हाल्यो। तर पनि अब यस्तो अब यहाँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, किनभने त्यो नलेख्दा पनि फरक पर्दैन, किनभने हामी त त्यो रफ स्केचमा गरेरै गरेको हो। यसरी चाहिँ के भयो हाम्रो यो कन्स्ट्रक्सन भयो। अनि लास्टमा चाहिँ यो 1 मार्क्स हुन्छ, त्यसैले यो नछुटाउनु होला के त भन्दाखेरि यहाँ हेन्स लेख्नलाई है, हेन्समा हामी त लेख्नलाई छुटाउनुलाई त के हुन्छ 1 मार्क्स तपाईको काटिन सक्छ, काट्छ है, काटिन सक्छ हैन, काट्छ। त्यसैले यहाँ के लेख्ने हो, हेन्स ABCD is a required parallelogram. ABCD is a required parallelogram. यसरी यहाँ नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपालीमा लेख्न सक्नुहुन्छ। अतः ABCD चाहिएको समानान्तर चतुर्भुज हो भनेर नेपालीमा तपाईं लेख्न सक्नुहुन्छ। यहाँ मैले नेपालीमा एकचोटि लेखिरहेको छु, तपाईहरु पछि आफै लेख्नु होला। नेपालीमा मैले लेख्दिएँ, यो चाहिएको समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज हो भनेर यस्तो चाहिँ तपाईं लेख्न सक्नुहुन्छ नेपालीमा। नेपाली मिडियमको विद्यार्थीहरु भयो भने यो चाहिएको समानान्तर चतुर्भुज ABCD हो। ABCD पनि यहाँ लेखिदिनु होला, ABCD यसरी लेख्नु होला है। यसरी लेख्दाखेरि हामीले के हो त कम्प्लिट हाम्रो भनौं न हाम्रो कम्प्लिट सल्युसन हुने जान्छ। मलाई लाग्छ यो क्लियर भएको होला। अब चाहिँ हामी फेरि विद्यार्थी भाइहरुहरु अर्को विषयवस्तुतिर हामी फेरि अर्को क्वेशनतिर लिएर जान्छौं। अर्को क्वेशन हाम्रो यस्तो छ, ल क्वेशन नम्बर दोस्रो चाहिँ हामी लियौं। यो क्वेशन नम्बर 2 मा हेर्नु होला, यस्तो छ, यसमा चाहिँ के छ भने यहाँ सर निम्न नापको आधारमा समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस्। AB = BC = अनि डायगोनल विकर्ण। तर कन्डिसन के छ, कन्स्ट्रक्ट अ प्यारालेलोग्राम व्हेन टू कन्सेक्युटिभ साइड्स एन्ड अ डायगोनल आर गिभन। टू कन्सेक्युटिभ साइड्स मतलब दुईवटा क्रमागत हैन साइडहरु भुजाहरु गिभन छ भने र एउटा डायगोनल दिएको अवस्थामा प्यारालेलोग्रामको हामीले कन्स्ट्रक्सन गर्नु छ है। त यसरी चाहिँ हामी के गर्छौं, अर्को प्यारालेलोग्रामको कन्स्ट्रक्सन गर्न गइरा छौं। यो क्वेशन नम्बर हाम्रो 2 को लागि हो। त्यसैले मैले यहाँ एउटा अब गिभनको लागि मात्र मैले गिभनको लागि लेखे। अब यो गिभनको लागि यहाँबाट मैले एउटा कलर सिलेक्सन गरे, ल ब्ल्याक कलर नै लिए। अनि यसमा चाहिँ गिभनमा अब यसलाई मैले जोड दिए अगाडि गिभन धेरै ठुलो भइरहेछ, यसलाई 14 जति राखौं। अनि यहाँ मैले गिभनमा यो AB = यहाँ प्यारालेलोग्राम लेखौं पहिला हैन है, प्यारालेलो त्यस अन्तर्गतमा हामीलाई के छ त AB = 6 सेन्टिमिटर, BC = अनि त्यसपछि डायगोनल विकर्ण। तपाई नेपाली मिडियम विद्यार्थी स्टुडेन्टहरुले यसरी विकर्ण लेख्नु होला। मैले
गर्न हटाइदिए अनि यति गरिसकेपछि अब चाहिँ हामीले एबीसीडी के छ त एबीसीडी प्यारालेलोग्राम हो हामीलाई के छ रे एबीसीडी प्यारालेलोग्राम यहाँ चाहिँ हामीलाई ड्रा गर्नु छ एबीसीडी प्यारालेलोग्राम हामीलाई के गर्नु छ कन्स्ट्रक्सन गर्नु छ यसरी अब चाहिँ रफ स्केच गर्छौं हामी रफ स्केचमा यहाँ अब रफ स्केच हामी यहाँ रफ पनि लेख्न सक्छौं रफ रफमा ROUGH रफ मात्रै लेखौं रफ मात्रै लेख्दा भइहाल्छ यसमा सबभन्दा पहिला हामीले चाहिँ के गर्ने विद्यार्थी बहिनीहरु हो यसमा एउटा प्यारालेलोग्रामको लागि हामीले यसमा चाहिँ हामीले एउटा प्यारालेलोग्राम है जस्ट एउटा इमेजिन टाइपको बुझ्नु न हैन प्यारालेलोग्राम हामी एउटा रफ गर्दै छौं त्यसपछि ल यसरी चाहिँ के भयो भने एउटा प्यारालेलोग्राम ल्याऊ अब यसको नेमिङ गरौँ नेममा चाहिँ यहाँ के लेखौँ भने ए है अनि अर्को के छ बी त्यसपछि के छ सी त्यसपछि के छ डी अब एबी कतै हो त 6 सेन्टिमिटर अब यता प्यारालेलोग्रामको प्रोपर्टिज हामीलाई थाहा छ अपोजिट साइड साइड इक्वल हुन्छ यो 6 सेन्टिमिटर हो भने यो 6 सेन्टिमिटर हुन्छ अपोजिट र प्यारलल हुन्छ भने सबैलाई थाहा छैन यो के रे यो इक्वल्स टु के हुन्छ यो AB इक्वल्स टु CD हुन्छ या प्यारलल हुन्छ दुईटै अनि त्यसपछि BC इक्वल्स टु 4.5 सेन्टिमिटर यहाँ कति हुन्छ त 4.5 सेन्टिमिटर यसरी 4.5 सेन्टिमिटर त्यसैगरी डायगोनल AC छ यो AC लाई यो यहाँबाट AC पनि डायगोनल हो त्यसैले हामी AC बाट A बाट C हामी के गर्यो यसलाई जोइन गर्दियौ यसको मेजरमेन्ट कति छ मेजरमेन्ट त 6.8 सेन्टिमिटर छ त्यसले यो पनि मैले लेखिदिए 6.8 सेन्टिमिटर 6.8 सेन्टिमिटर है यसरी यो अब BC 4.5 हो भने यता AD पनि कति हुन्छ त 4.5 नै हुन्छ यो 4.5 नै सेन्टिमिटर हुन्छ है यो हैन यसरी चाहिँ हामी के गर्छौं रफ स्केच गर्छौं रफ स्केच भनेको माइन्ड म्यापिङ हो माइन्डको तयारी हो कन्स्ट्रक्सन गर्नु अगाडि कन्स्ट्रक्सन गर्दाखेरि प्यारालेलोग्रामको यसको प्रोपर्टिज एकदम जान्न जरुरी हुन्छ विद्यार्थीहरुहरू त्यसैले यो ध्यान दिनु होला र कन्स्ट्रक्सन गर्दाखेरि धेरै कुराहरु ध्यान दिनुपर्ने हुन्छ जहिले पनि कन्स्ट्रक्सन गर्दाखेरि हाम्रो लाइन तान्दाखेरि के हुनु पर्यो एकदम तिखारेको हैन पेन्सिललाई त्यसैले हामी के गर्छौं प्राय एउटा कन्स्ट्रक्सन गर्यो भने एक्जाममा एउटा कन्स्ट्रक्सन गर्ने बित्तिकै तिखार्ने फेरि अरु कन्स्ट्रक्सन गर्दाखेरि पेन्सिलको टुम्पो मोटो छ कि छैन ध्यान दिने त्यसपछि सफा हुनु पर्यो अनि त्यसपछि हामी जसरी यो ABCD यो भर्टेक्सहरु लेख्छौं त्यसको ठीक त्यो जुन प्वाइन्टको नजदिक लेख्नु पर्यो हैन यसरी यो अनि त्यसपछि हामी रफ स्केच गरेर प्रस्ट भइसकेपछि हामी बल्ल कन्स्ट्रक्सनमा प्रवेश गर्ने मलाई यहाँ क्लियर भइसकेको छ अब त्यसैले हामी के गर्छौं यहाँ AB एउटा लाइन तान्छौं ल AB मैले एउटा लाइन ताने अनि तानिसकेपछि हामीलाई कति सेन्टिमिटर चाहियो त 6 सेन्टिमिटरको चाहियो 6 सेन्टिमिटरको मैले आर्क बनाउनलाई के चाहियो त कम्पास चाहिन्छ अनि त्यो मैले कम्पास ल्याए अब यसरी चाहिँ यो कम्पास ल्याएपछि कति सेन्टिमिटरको 6 सेन्टिमिटरको मैले मेजर गरे है अब यो लगेर हामी यति 6 सेन्टिमिटरको आर्कले त्यसलाई के गर्छौं त काट्छौं सेगमेन्ट बनाउँछौं अनि यो सेगमेन्ट बनिसकेपछि यसलाई हामी यो यसरी काट्ने हो ठीक छ अब त्यसपछि के यो यति भइसकेपछि विद्यार्थीहरुहरू यसको नाम हामी लेख्छौं यसको नाममा नेमिङ त्यही अनुसार यहाँ चाहिँ हामी के गर्छौं A लेख्छौं त्यसपछि B लेख्छौं हामी रफ स्केचमा यो सब गरिसकेका छौं ठीक छ अब त्यसपछि अब हेर्नुस् त हामीलाई यहाँ रफ स्केचको अनुसार पहिला हामीले रचना गर्दाखेरि कुन कुरामा ध्यान दिने हो
यहाँ चाहिँ कि त तपाईं एबीसीडी ट्रायंगल बनाउनुस् या एडीसी ट्रायंगल बनाउनुस्। यो ए यसरी चाहिँ यो एबीसी या एडीसी बनाउनु एउटै कुरा हो। मैले एबीसी बनाउन चाहदैछु। एबीसी ट्रायंगल बनाउनको लागि एसी मा कति छ त हेर्नुस् त 6.5 सेन्टिमिटर को आर्कमा हामीले 6.5 सेन्टिमिटर को मैले आर्क लिइरै छु। त्यो 6.5 सेन्टिमिटर को आर्क को लागि मैले यसलाई कम्पास राखेर मेजर गर्दै छु। 6 पॉइंट कति छ 8 छ है। यहाँ अहिले मेरो कतिमा छ 6.56 मा छ 7 मा छ। अहिले चाहिँ के हो 8 मा हेर्नुस् त मेरो कतिमा छ 6.8 मा छ। अनि यो कहाँबाट काट्छु त फ्रम ए टु कसको लागि हो फर सी को लागि हैन। अनि यसलाई चाहिँ हामी के गर्छौं भने यो यसरी यसलाई आर्क बनाइदिनु होला। ठीक छ यति जति बनाइदेऊ। अब चाहिँ बीसी को लागि बीसी भनेको कति छ त 4.5 सेन्टिमिटर छ। त्यो 4.5 सेन्टिमिटर को अब बनाऊ है। अब यसलाई पनि ल्याएर यसलाई हामी मेजर नाप्छौं कति त 4.5 मा ल हेरौं 4.5 भनेको यति छ ठ्याक्कै मिलिहाल्यो। अब यसलाई कहाँ राख्ने हो त्यसलाई लगेर हामी बी मा फ्रम बी टु सी को लागि हामी के गर्छौं त्यसलाई इन्टरसेक्टिङ गर्छौं। ल ध्यान दिनु होला यसलाई हामी यसरी काट्न गइरहेका छौं। त्यसैले अलिकति यो मा यहाँ यति जति राखौं है। यसलाई काटौं ल। अनि त्यसपछि हेर्नुस् त एडी पनि हाम्रो 4.5 हो। त्यसैले यसलाई हामी कम यताउता नचलाइकन सिधै फ्रम ए टु डी को लागि अर्को पनि के गर्छौं हामी आर्क यहाँबाट काटिहाल्छौं। किनभने हामी फेरि त सिट तान्नु छ नि त है। अनि त्यही भएर यसरी काट्दिनु होला। ठीक छ। अब चाहिँ हामी अब सी पोइन्ट बाट हामी यो यसलाई के लेख्छौं यहाँ सी लेख्छौं। यहाँ सी लेख्नु होला। अरे यसमा यो पोइन्ट दिएर यसबाट सी बाट एसी र बीसी के गर्नुस् र स्केल को युज गरेर हामी यसलाई जोड्छौं जोइन गर्छौं। ल त्यही काम गर्न गइरहेको छु। अहिले एकछिन पछाडि जोडे पनि हुन्छ किनभने अहिले सी बाट हाम्रो के छ त डी को लागि त्यो अब काटिहालौं अनि त्यसपछि जोड्ने। ल अहिले एकैछिन के गर्ने भने हामीले अब सी टु डी को लागि कति छ त 6 सेन्टिमिटर छ। त त्यसको लागि हामी 0 मा राख्ने अनि त्यसपछि यसलाई मिलाउने कति त 6 सेन्टिमिटर को लागि। त्यसैले यहाँ 6 सेन्टिमिटर भयो। अब यो कहाँबाट कहाँ काट्ने हो त सी बाट है पोइन्ट सी बाट कहाँ त डी को लागि। ठीक छ यसरी भयो। यसलाई के गर्ने यसरी हामी काट्दिन्छौं। क्लियर भयो होला। सी टु डी को लागि है सी टु डी कति छ 6 सेन्टिमिटर। अहिले हामी काटेको सी टु डी को लागि 6 सेन्टिमिटर किनभने यो 6 सेन्टिमिटर यहाँ 6 सेन्टिमिटर छ भने यो सी टु डी पनि कति हुन्छ 6 सेन्टिमिटर नै हुन्छ। यसरी यो 6 सेन्टिमिटर हो। ठीक छ। अब चाहिँ के गरौँ स्केल ल्याएर यसलाई अब जोइन गर्देऊ। पहिला मैले यसैलाई गर्दै ल जुनलाई अगाडि पछाडि गरे पनि फरक पर्दैन किनभने अब त्यो जोड्नु नै छ। ल ठ्याक्कै भइहाल्यो। अब यसलाई हामी यहाँबाट पोइन्ट लिने अनि यो पोइन्ट लिएर यहाँ जोड्दिने। त्यसपछि फेरि हामीले यहाँबाट अर्को पनि लिएर हामी जोडिहाल्ने हो। ल भयो। यसरी यसलाई के गर्नुस् भने यहाँबाट लिएर यसलाई पनि के गरे
अनि फेरि अर्को अब C2B लाई पनि जोड्दिए, C2B लाई पनि जोड्दै छु। यसरी BC लाई जोड्दिए, ठीक छ। यसरी जोडिसकेपछि यसलाई अब नेमिङ गर्न सक्छु, A B C अनि यहाँ के हुन्छ D हुन्छ, यसरी D लेखिदिए हैन। अब यो 6 सेन्टिमिटर छ भने यो 6 सेन्टिमिटर हुन्छ नि, तब त्यो थाहा भएको कुरा हो है। यो 6 सेन्टिमिटर यो सेन्टिमिटर लेख्दिए। त्यस्तै गरी यो कति हो 4.5 सेन्टिमिटर हो। अब यो 4.5 सेन्टिमिटर हो। अब यसरी तपाईहरु लेख्नु होला र लास्टमा के गर्नु छ भने यो यसरी यसको चाहिँ के भन्छ मेजरमेन्ट नलेखे पनि नि लास्टमा तपाईले हेन्स लेख्नु पर्ने हुन्छ। तपाई लेख्नु भएन भने 1 मार्क तपाईको काटिन्छ भनेर कुरा माइन्डमा राख्नु होला। र जहिले पनि ध्यान दिनु होला कि हामी यो कन्स्ट्रक्सन गर्दाखेरि पहिला क्वेशनलाई राम्रोसँग पढ्ने अनि पढिसकेपछि त्यसमा गिभन के छ त्यो गिभन लेख्ने, गिभनको आधारमा रफ स्केच गर्ने अनि त्यो रफ स्केच गरिसकेपछि त्यसको त्यो कुन कन्स्ट्रक्सन गरिरहेको छ त्यसको प्रोपर्टिज के हो त्यो कुरालाई ध्यानमा राखेर रफ स्केचमा माइन्ड म्यापिङ गर्ने अनि त्यसपछि के गर्ने कन्स्ट्रक्सन गर्न सुरु गरिहाल्नु। त्यसैले यहाँ हेन्स ABCD is a required parallelogram। यसरी चाहिँ नेपालीमा पनि यहाँ लेख्न सक्नुहुन्छ। अतः ABCD चाहिएको समीकरण हो समानान्तर चतुर्भुज हो भनेर लेख्न सक्नुहुन्छ। नेपालीमा पनि लेख्नु होला। के लेख्नु होला नेपालीमा चाहिँ हेन्स लेखे पनि हुन्छ वा अतः यसलाई चाहिँ हामी मलाई चाहिँ नेपाली पनि अब लेख्न सक्नुहुन्छ। नेपाली पनि हामी अब लास्टमा हेन्समा के लेख्नु होला अतः ABCD चाहिएको समानान्तर चतुर्भुजको रचना भयो या रचना तयार भयो, यसरी चाहिँ नेपालीमा लेख्नु होला। अब चाहिँ यसपछि हामी फेरि अर्को क्वेशनमा जान्छौँ, लिएर जान्छौँ तपाईहरुलाई अर्को क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा के छ त भन्दाखेरि क्वेशन यस्तो छ, construct a parallelogram when one side and two diagonals are given। के छ भने यसमा एउटा भुजा र दुईटा डायगोनल यदि गिभन छ भने, दुईटा विकर्णहरू दिएको छ भने र एउटा साइड दिएको छ, भुजा गिभन छ भने त्यसको चाहिँ हामीलाई समानान्तर चतुर्भुजको रचना गर्नु छ। त्यसैले यहाँ construct a parallelogram ABCD in which निम्न नापको आधारमा समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस्। AB = 7 सेन्टिमिटर, AC = 10 सेन्टिमिटर एन्ड BD = 8 सेन्टिमिटर। यसरी चाहिँ यो हामी पहिला अब के गर्छु त गिभनको लागि मैले यसलाई कपी गर्दै यति जति मात्रै कपी गर्दा पुगिहाल्छ। ABCD हामीले प्यारालेलोग्राम कन्स्ट्रक्सन गर्नु छ अनि मैले यहाँ आइहाले। त्यसपछि अब चाहिँ हामी गिभन लेख्छौं। तपाईहरु पनि सँगसँगै लेख्नु होला किनभने यो भिडियो जतिखेर हेर्नुहुन्छ सँगसँगै भिडियो हेर्दै बनाउनु होला, तब चाहिँ के हुन्छ तपाईहरुलाई इजी हुन्छ। अनि त्यसपछि हामीले यहाँ पुरै राम्रोसँग क्वेशन बुझ्नु होला। त्यसपछि
अनि क्वेसन बुझिसकेपछि बल्ल गिभन लेख्नु होला। अनि त्यसपछि हामी रफ गर्छौं। अनि रफ गरिसकेपछि के गर्नु होला भने हामी कन्स्ट्रक्सन गर्ने हो। अर्थात यो प्यारालेलोग्राम जुन एबीसीडी हो, एबीसीडी पनि लेखिहाल्नु है, एबीसीडी, यो प्यारालेलोग्राम एबीसीडी लाई हामी के गर्नु छ, कन्स्ट्रक्ट गर्नु छ। त्यसमा गिभन के छ, एबी इक्वल्स टु 7 सेन्टिमिटर हैन, र एसी इक्वल्स टु 10 सेन्टिमिटर एन्ड र बीडी इक्वल्स टु कति छ, 8 सेन्टिमिटर छ। त्यही भएर अब चाहिँ हामी रफ स्केचमा यहाँ आउँ। रफ स्केचको लागि हामीले यहाँ रफ स्केच लेख्दियौँ। रफ ल रफ स्केच गरिहालेँ, रफ स्केच लेखिहालेँ मैले। अब चाहिँ रफ स्केचको लागि के चाहियो त भन्दाखेरि एउटा प्यारालेलोग्राम हैन, जसमा चाहिँ दुईटा विकर्ण गिभन छ। एसी र बीडी के हो त, यो विकर्ण हो, डायगोनल हो। त्यसैको लागि मैले यसो सरसर्ती सामान्य टाइपको, अब यो जस्ट एउटा गेस न हो, यो अनुमानको आधारमा हामीले के गर्छौं, यसरी प्यारालेलोग्राम भनौं न एउटा रफ गरे। यसरी तपाईहरु रफ गर्नु होला। र यसको नेमिङ गर्दाखेरि मैले यहाँ यसको नेममा यहाँ चाहिँ ए लेखे, त्यसपछि बी, अनि त्यसपछि सी, अनि यो डी। ठीक छ। अब चाहिँ यहाँ एबी 7 सेन्टिमिटर दिएको छ है, यो कति हो, 7 सेन्टिमिटर गिभन छ, 7 सेन्टिमिटर गिभन छ। अनि अब एबी इक्वल्स टु के हुन्छ, सीडी हुन्छ, त्यो थाहा छ। अब त्यसपछि एसी गिभन छ, एसी डायगोनल छ, यहाँबाट एसी पनि गिभन छ, र अर्को के छ, बीडी गिभन छ। एसी कति छ त भन्दाखेरि 10 सेन्टिमिटर छ। त त्यसैले विद्यार्थी भाइहरुलाई यो कुरा पनि थाहा छ, यो प्रोपर्टी कि डायगोनल्स अफ अ प्यारालेलोग्राम के हुन्छ, बाइसेक्ट इच अदर हुन्छ। त्यसैले योसँग यो के भयो त, बाइसेक्ट भइहाल्यो हैन। अनि त्यसै गरी यहाँ यो देखि यो कति हुन्छ त, यो बाइसेक्ट हुन्छ। अर्थात यसरी चाहिँ तपाईहरु क्लियर भएर बुझ्नु होला है। अर्थात यसमा चाहिँ कति भयो भने यो 10 सेन्टिमिटर हो भने यो कति हुन्छ, यहाँ 5 सेन्टिमिटर छ। यो पनि कति हुन्छ, यहाँ यो एसी 10 सेन्टिमिटर हो भने यसरी यो कति हुन्छ, 5 हुन्छ, र यहाँ पनि कति हुन्छ त, 5 नै हुन्छ यो है। त्यसै गरी यो बीडी 8 सेन्टिमिटर हो भने यो कति हुन्छ, यो 4 सेन्टिमिटर हुन्छ हैन। यो कति हुन्छ, 4 सेन्टिमिटर हुन्छ भने यसलाई यस्तो पनि गरे हुन्छ। ल यसलाई ब्ल्याकले मैले लेखे, कलर लेखेर ब्ल्याक कलर गरौँ है। ल यो 5 सेन्टिमिटर हैन, यो 5 सेन्टिमिटर हो भने किनभने यो एसी 10 सेन्टिमिटर हो, त यसको बाइसेक्ट भनेको त्यसले दुई बराबर भागमा बाँड्यो भने 5 सेन्टिमिटर हुन्छ। यो 8 सेन्टिमिटर बीडी हो भने 4 सेन्टिमिटर हुन्छ भने यो पनि कति हुन्छ, 4 सेन्टिमिटर हुन्छ। यसरी चाहिँ हामी के गर्छौं त, रफ स्केच गर्ने हो। अनि यसको लागि हेर्नुस् त, प्यारालेलोग्रामको प्रोपर्टिज के छ, अपोजिट साइड्स आर प्यारलल एन्ड इक्वल, अपोजिट एंगल्स आर इक्वल एन्ड डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर हैन। समानान्तर चतुर्भुजका विकर्णहरू के हुन्छ, एक आपसमा समद्विभाजन हुन्छ। समानान्तर चतुर्भुजका समभुजाहरू बराबर र समानान्तर हुन्छ। यो चाहिँ हैन प्रोपर्टिजहरु यसमा लागू हुन्छ। त्यसैले सबभन्दा पहिला हामी के गर्छौं त, स्केल लिने हो, र स्केलमा हामी चाहिँ के गर्छौं, एउटा लामो लाइन तान्दिने। ल त्यसको लागि मैले यहाँ स्केल ल्याएँ, यहाँ राखेँ एउटा। त्यसपछि मैले यहाँ रेखा ताने। ठीक छ।
अनि त्यसपछि फेरि कति हामीलाई 7 सेन्टिमिटर चाहियो 7 सेन्टिमिटरको चाप ल्याएर यसलाई मेजर गर्छु नाप्छु 7 सेन्टिमिटर है यसरी मैले 7 सेन्टिमिटरको मेजर लिए अलिकता पुगेन त्यसलाई मास्तिर अलिकता गर्छु ल ठिक छ पुगिहाल्यो अब यो 7 सेन्टिमिटर यहाँबाट यो लाइनको पोइन्टलाई हामी 7 सेन्टिमिटर को सेगमेन्ट कट गर्ने हो र यहाँ राखेर यसलाई हामी के गर्छौं यसरी घुमाइदियौ यो 7 सेन्टिमिटर भइहाल्यो ठीक छ अनि त्यसपछि यसलाई यतातिर राखौं अब यसको नेम लेखौं नेम यो ए हो यहाँ ए लेखौं त्यसपछि बी हो यसरी चाहिँ हामी के गर्छौं भने यो अहिले 7 सेन्टिमिटर को आर्क लिएर हामी एबी काटिहाल्यौ यो कति हो त 7 सेन्टिमिटर हो हैन यो हामी हैन यसरी मेजरमेन्ट लेख्दा नि हुन्छ ठीक छ यसरी लेखिसकेपछि अब चाहिँ हामी के गरौँ भने विद्यार्थी भाइहरु अब एसी को लागि र बीडी एसी को लाइक डायगोनल्स बाइसेक्ट टु इच अदर भन्छौ नि यो समान्तर चतुर्भुजका विकर्णहरु एक आपस सम्बन्धी भाजन हुन्छ त्यसैले एसी को भनेको 10 सेन्टिमिटर हो त्यसको हाफ कति हो 5 सेन्टिमिटर अब ए बाट सी को लागि हामी त्यसको हाफ लिन्छौं है 5 सेन्टिमिटर र 4 सेन्टिमिटर को आर्कलाई लिएर त्यसलाई के गर्छु त काट्छौं है कति सेन्टिमिटर त 4 र 5 सेन्टिमिटर किनभने 4 सेन्टिमिटर किनकि यो एसी 10 सेन्टिमिटर भएको हुनाले त्यसको हाफ चाहिँ 5 सेन्टिमिटर हुन्छ बीडी 8 सेन्टिमिटर भएको हुनाले 4 सेन्टिमिटर लिइरा छौं अब चाहिँ यो दुईटैलाई यहाँ लिइरा छौं अब मेजर गरिरा छौं हैन ल यो चाहिँ हामी कति लियौ त भन्दाखेरि 5 सेन्टिमिटर ल 4 सेन्टिमिटर लियो फ्रम बी टु है यो बी बाट यसको आर्क लिदै छु ध्यान दिनु होला मास्तिर यसरी जो आर्क लियो यसलाई के गर्दिए कट गर्दिए अब त्यसपछि हामीलाई के चाहिएको भन्दाखेरि 5 सेन्टिमिटर को आर्क लिनु होला 5 कति सेन्टिमिटर को 5 सेन्टिमिटर को आर्क मैले लिदै छु 5 सेन्टिमिटर को आर्क कति छ त 5 सेन्टिमिटर को आर्क छ हाम्रो 5 सेन्टिमिटर को आर्क लिदै छु 5 सेन्टिमिटर अब गर्यौ है ल यति जति छ अब यो ए बाट ए मा राखेर जुन अघि नै काटेको जुन 5 सेन्टिमिटर थियो त्यसलाई हामी कट गर्ने हो ल यसरी के गर्यौ यो काट्यौ ठीक छ यो काटिसकेपछि अब चाहिँ यसरी हामी चाहिँ स्केल को अब सहयोग लिन्छौ स्केल को हेल्प लिएर हामी चाहिँ यसलाई के गर्ने हो त जोइन गर्दिने हो अब हेर्नुस् त एसी लिनको लागि स्केल लाई मैले ए बाट र सी बाट मिल्ने गरी यसलाई अब राख्दै छु मिलाउने अनि त्यसपछि यो लाई जोइन गर्ने यसरी मिलाइसकेपछि त्यसपछि पेन्सिलले के गर्नु होला यसरी लिएर अनि जोइन गर्नु होला लामो जति लामो गए पनि फरक पर्दैन अब त्यसपछि के गर्नु छौं भने यो अहिले त अघि नै हामी एसी 5 सेन्टिमिटर ल्याएको छौं त्यो हुन त स्केलमै लिए पनि हुन्छ नत्र यही लिए पनि हुन्छ किन यहाँ देखि यहाँसम्म त हाम्रो 5 सेन्टिमिटर हो स्केलमा लिनु र यहीबाट हामीले यसरी चाहिँ यहीबाट यसरी तर कपीमा लिँदाखेरि त्यति त्यति नै डर हुन्छ त्यसैले के गर्नु होला यो स्केलमा लिनु होला है यो कपीमा यसरी नलिनु होला कपीमा लिनु हो भने किनभने अहिले हाम्रो यो अहिले तानिएको कति हो त यो अहिले हामी जुन कट गरेका छौं यो
कति हो त 5 सेन्टिमिटर हो र ठिक त्यही 5 सेन्टिमिटरलाई हामी ल्याएर यहाँ राख्छौं र यसलाई के गर्छौं त कट गर्छौं यसरी रोपिनु भयो। अब फेरि अर्को चाहिँ फेरि के लिन्छु त बीडी को लागि फेरि स्केलको आवश्यकता पर्छ हामीलाई अनि यसरी यसलाई अब मिलाउने हो ल मिलाउँदै छु है यसरी मास्तिर चाहियो अनि त्यसपछि लाइन लिएर यहाँबाट मास्तिरबाट यसरी जोड्नु होला र जोडिसकेपछि फेरि के गर्नु छ भने कम्पासको आवश्यकता पर्छ। यो धेरै लामो छ यसलाई सानो बनाइदिए मैले। अब कम्पासबाट यो यसलाई कम्पासमा मेजर गरे पनि हुन्छ जसरी मैले यहाँ गर्दिए ल यो कम्पासबाट नि तपाईहरुलाई देखाइदिए मैले यो किनभने त्यसमा कपीमा त्यसरी नाप्नु भयो भने 4 सेन्टिमिटर त्यस्तो कपी च्यातिने डर हुन्छ त्यसैले मैले यहाँ अहिले स्केलबाट नै देखाइदिए कति 4 सेन्टिमिटर नाप्नु छ 4 सेन्टिमिटर मेजर गरेर फेरि त्यहाँ काट्नु छ भने मैले यहाँ कहाँबाट यो यहाँबाट ल यतातिर फर्काइदिए। अब यस्तो टाइपको पारौं अनि यहाँबाट यहाँ राखौं यसलाई यसरी घुमाइदिउँ भयो। अब त्यो काटियो अब काटिएको जुन प्वाइन्ट हो त्यो चाहिँ हाम्रो के हो त डी हो भनेर बुझ्नु पर्यो। यो एकैछिन है यो एसी यो के हो त यो सी भइहाल्यो अनि यो के हो त यो डी ठीक छ यसरी। अब चाहिँ यहाँ सी प्वाइन्ट भइहाल्यो अनि यहाँ डी प्वाइन्ट भयो। अब यो सबलाई के गर्नु पर्यो जोड दिनु पर्यो ल जोड्नको लागि फेरि के चाहियो त स्केल चाहिहाल्यो अनि बी लाई र सी लाई मिलाएर यसरी लाइन तान्नु होला है। ल यसरी चाहिँ बी टु सी जोइन गरिदिनु होला। अब त्यसपछि ठिक यस्तै अब यसलाई मैले डी टु ए मा लगे यसको पनि यसरी प्वाइन्ट लिएर जोड दिनु होला। अब चाहिँ हामीले सी टु डी को लागि जोड्नु होला। ल यसरी चाहिँ हामीले यहाँबाट लगेर यसलाई यस्तै जोड दिनु होला। यो लाइन पुरै जोडे पनि लाइनले फरक पर्दैन हाम्रो प्वाइन्टबाट थाहा हुन्छ। यसरी चाहिँ हामी के गर्यो त यसरी अब यो 7 सेन्टिमिटर भयो भने मास्तिर पनि के हुन्छ 7 सेन्टिमिटर हुन्छ हैन। यो यहाँ चाहिँ के भयो भने यो 5 सेन्टिमिटर भयो यो 5 सेन्टिमिटर भयो। यसरी नै हामी के गर्छौं त लास्टमा यहाँ हेन्स लेख्दिनु हेन्स ABCD is a required parallelogram. यसरी लेख्नुला अनि यसरी चाहिँ के हुन्छ त नेपालीमा के लेख्नुला ABCD चाहिएको समानान्तर चतुर्भुज हो भनेर यसरी तपाई गर्न सक्नुहुन्छ। अब यो भइहाल्यो। अब चाहिँ हामी नेक्स्ट क्वेशनतिर
बढाउँ। नेक्स्ट क्वेसन मलाई चाहिँ एकदम यो ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ यसैमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने विद्यार्थी भाइहरु यो एसी र बीडी को बीचमा के हुन्छ डायगोनल को मा चाहिँ एउटा एंगल दिएर पनि बनाउँछ हुन्छ। त्यो चाहिँ हामी अर्कोमा अहिले गर्छौं। अब यो क्वेशन हेर्नु होला। यो क्वेशन के छ कि construction of a parallelogram given two length of adjacent sides and the height of the parallelogram। अब यसमा चाहिँ के छ भने एडजेसेन्ट साइड आसन्न भुजाहरू दिएको छ र कुनै पनि समानान्तर चतुर्भुजको हाइट उचाइ यदि दिएको छ भने त्यस्तो समानान्तर चतुर्भुजको रचना गर्नु छ। त्यसैले यहाँ कन्स्ट्रक्ट अ प्यारालेलोग्राम एबीसीडी निम्न नापको आधारमा समानान्तर चतुर्भुज एबीसीडी को रचना गर्नुहोस् विथ एडजेसेन्ट साइड आसन्न भुजाहरू एबी इक्वल्स टु 4 सेन्टिमिटर and BC equals to 5 cm and height उचाइ करस्पोन्डिङ यो चाहिँ हाइट हो। हाइट कति हो BC मा हाइट तान्नु पर्ने 3.5 सेन्टिमिटर को छ है। त्यसैले यो कुरा ध्यान दिनु होला। अब त्यसलाई हामीले यो उसको लागि के रे गिभन को लागि मैले यति कपी गरिहाले अनि यहाँ मैले यसलाई गिभन हामीलाई के गर्नु छ त प्यारालेलोग्राम छ। प्यारालेलोग्राम के थियो ल यहाँ पनि एबीसीडी नै हो। एबीसीडी प्यारालेलोग्राम के छ त यसमा गिभनमा यसलाई ब्ल्याक कलर लिए 14 राख्ने ठीक छ। यस्तो चाहिँ गिभन मैले लेखिहाले। अब रफ स्केच चाहिन्छ। रफ स्केच को लागि मैले यहाँ ROU रफ स्केच रफ स्केच लेख्नु होला। अब चाहिँ हामी के गरौँ यसलाई रफ स्केच गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू जसरी यहाँ एबी र बीसी दुईटै चाहिँ साइड दिएको छ तर हाइट दिएको कारणले हाइट कहाँ छ त बीसी मा छ। बीसी मा हामीलाई के गर्नु छ परपेन्डिकुलर तान्नु छ। त्यसैले यसमा चाहिँ ध्यान दिँदाखेरि हामीले रफ स्केच गर्दाखेरि के गर्ने हो ध्यान दिने हो। यति जति यसरी। अब यसको नेममा अब यहाँ चाहिँ के गर्ने हामीले एबी बाट सुरु नगर्ने किनकि बीसी मा परपेन्डिकुलर छ। त्यसैले हामी यहाँ बीसी मा हाइट हो बी लेख्ने अनि त्यसपछि के गर्ने सी लेख्ने। यसको मतलब यहाँ के हुन्छ त डी हुन्छ र यो के हुन्छ ए हुन्छ किनभने अब बीसी गिभन छ कति छ त 5 सेन्टिमिटर हो हैन। 5 सेन्टिमिटर गिभन हो बीसी 5 सेन्टिमिटर। अब त्यस्तै यो बीसी गिभन हो भने एडी पनि गिभन भइ नै हाल्यो हैन। तर यसमा कन्डिसन्स के छ हाइट छ है बीसी मा हाइट छ। त त्यसैले हामी बी मा के गर्छौं भने एउटा 90 डिग्री को एंगल बनाउँछौं है। कति डिग्री को बीसी को जुनसुकै प्वाइन्टमा तर मैले बी मै बनाइदिन्छु। अथवा बीसी को जुनसुकै प्वाइन्ट बनाए पनि हुन्छ बी मा बनाउनु सी मा बनाउनु या अन्य प्वाइन्ट लिएर पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हामी के गर्छौं पहिलो आर्क त्यसपछि 60 डिग्री त्यसपछि 120 डिग्री बनाएर 90 डिग्री को यसरी बनाउँछौं। अनि यसबाट के गर्छु यो लाइन यसरी के गर्छु यसलाई तान्छौं अगाडि मास्तिर अनि यो मास्तिर लाइन तानिसकेपछि यसरी लाइन तान्छौं 90 डिग्री को। अनि त्यो 90 डिग्री बनिसकेपछि
त्यसपछि हामी के गर्छौं भने अब यो कति सेन्टिमिटरको छ त भन्दाखेरि 3.5 को आर्क लिएर फेरि हामी के गर्छौं यसरी आर्क काट्छौं है। ध्यान दिनु होला, त्यो आर्क काट्छौं। मानौ सपोज आर्क काट्छौं, यसको चाहिँ सपोज गर्छु मैले नाम मैले एम दिए। त्यो यो बीसी को बीएम को मेजर कति छ त 3.5 सेन्टिमिटर छ। अनि यसरी मान्नुस् न। अनि त्यसपछि यहाँ पनि के गर्छौं 90 डिग्री बनाउँछौं हामी। 90 डिग्री बनाएर अनि यो लाइनलाई यसरी तान्ने हो। अब हेरौँ गर्दाखेरि थाहा हुन्छ यसरी। ठीक छ। त्यो एउटा पहिला हामी के गरौँ बीसी एउटा लाइन तानौं। ल हेरौँ है के गरौँ भने यहाँ बीसी मैले एउटा लाइन ताने। अनि बीसी मा कति सेन्टिमिटर त यो अहिले यहाँ चाहिँ हाम्रो बीसी 5 सेन्टिमिटर छ र एबी कति छ 4 सेन्टिमिटर छ। त एबी 4 सेन्टिमिटर छ भने सीडी पनि कति हुन्छ त यो 4 सेन्टिमिटर नै हुन्छ। यो चाहिँ ध्यान दिनु होला है। यो यस्तो छ। अब त्यसपछि हामीलाई 5 सेन्टिमिटर को लागि फेरि के चाहियो त कम्पास चाहियो भने एउटा कम्पास लिए। अनि कम्पास लिइसकेपछि यसलाई 0 टु कति हो त 5 सेन्टिमिटर को लागि यसरी मैले लिए। हेरेर लगेर यहाँ काट्दिए। ठीक छ। त्यसपछि फेरि यहाँ चाहिँ मैले यहाँ राखेँ र यसलाई पनि काट्दिए। काटिसकेपछि अब बी र सी को मैले यहाँ यसमा बी नाम दिए, यसको नेम लेखिदिए किनभने इजी हुन्छ कन्स्ट्रक्सन गर्नलाई। र जहिले पनि यो लेख्दाखेरि यो इन्टरसेक्टिङ पोइन्ट नजिक लेख्नु होला। र यहाँ मैले के लेखिदिए सी लेखिदिए। अब बीसी को जुनसुकै पोइन्टमा तपाईं 90 डिग्री को एंगल बनाउन सक्नुहुन्छ। ठीक छ। बीसी को जुनसुकै पोइन्टमा तपाईं कति डिग्री को रे 90 डिग्री को एंगल बनाउन सक्नुहुन्छ। अब मैले त्यहाँ बी मै बनाएको हुनाले अहिले बी मै मैले 90 डिग्री कोण बनाउनतिर लागे। यो बी मा ल यसरी 90 डिग्री बनाए। त्यसपछि यसको पहिलो आर्क जो हुन्छ 60 डिग्री को हुन्छ। त्यसपछि दोस्रो आर्क कति हुन्छ त 120 डिग्री को हुन्छ। नाइन्टी डिग्री को हामीलाई चाहिएको छ त्यसैले यसको 90 डिग्री को ल। अब यसलाई यहाँ ल्याएर राखेँ र यसबाट पनि के गर्छु त काट्छु। यसलाई ल्याएर काट्छु। ठीक छ। यसरी चाहिँ के भयो भन्दाखेरि यो 90 डिग्री को गरिसकेपछि यसलाई तपाईँ किनभने हामी कम्प्लिट लाइन चाहिन्छ। अब यसलाई चाहिँ हामी के गर्छौं त कम्प्लिट लाइन तान्छौं है। यसरी हामीले यसलाई यो यसलाई लगेर यसरी ल। अब यसलाई हामी तान्दिने हो। कम्प्लिट लाइनले माथिबाट तान्नु होला। यसरी चाहिँ हामी तान्दिने। अब चाहिँ हामीलाई कति सेन्टिमिटर को चाहियो त भन्दाखेरि यसको चाहिँ यो बीएम भनौं न। बीएम कति छ त 4 सेन्टिमिटर को। उचाइ कति छ हेर्नुस् त यहाँ 3.5 सेन्टिमिटर को छ। त 3.5 सेन्टिमिटर को हामी चाहिँ आर्क 3.5 सेन्टिमिटर को के गर्ने त आर्क को लागि मैले यता लिएर जाँदैछु।
अब यसरी आर्क को लागि हामी आर्क भनिरहेको छु यो अल्टिट्युड को लागि 3.5 सेन्टिमिटर को है 3 point कतिको 5 सेन्टिमिटर को अनि मेजर गर्ने हो त्यो 3.5 सेन्टिमिटर को लागि मैले यसलाई ताने यो 3.5 सेन्टिमिटर को लागि ठ्याक्कै भएन। अब यो गरिसकेपछि अब हामी के गर्छौं त यो यसलाई ल्याएर बी मा राखेर मास्तिर के गर्छौं मास्तिरबाट यसलाई हामी यो जुन अल्टिट्युड हो जुन परपेन्डिकुलर हो त्यसलाई के गर्छौं त्यो लाइनलाई इन्टरसेक्ट गर्छौं। यो अहिले कतिबाट लिएको त हामी 3.5 सेन्टिमिटर हो किनभने हाम्रो अल्टिट्युड उचाइ या हाइट भन्नु कति छ त 3.5 सेन्टिमिटर भनेको छ। यो कति यो प्वाइन्ट को नाम हामी के छ अहिले उसमा क्वेशनमा छैन तर पनि हामी चाहे भने दिन सक्छौं हैन। अब चाहेन भने दिन नदिए पनि हुन्छ तर यसमा जुन छ नि अब यो जुन प्वाइन्ट हामी एम प्वाइन्ट तान्यौ त्यो प्वाइन्टमा तपाईले के गर्नुपर्ने हुन्छ भने 90 डिग्री को अब एउटा अर्को एंगल बनाउनु पर्ने हुन्छ है 90 डिग्री को 90 डिग्री को हामीले एंगल बनाउनु पर्ने हुन्छ। ल अब चाहिँ हामी के गरिरहेछौं यसमा 90 डिग्री को एंगल बनाउन गइरहेका छौं। त्यसैले यसलाई हामी यसरी तान्यौ। त्यसैले यो फर्स्ट आर्क को अब फर्स्ट आर्क लिनको लागि त हामीलाई यो यहाँबाट चाहियो हैन। अब त्यसैले यसमा पनि हामीलाई किन अब यो पहिला हामी 90 डिग्री बनाऊ त्यसपछि तपाईलाई यसको किन बनाउँछौं किन यो बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ हामी क्लियर गरौँला। अहिले हामी चाहिँ के गरिरहेछौं त अब 120 को बनाइरहेछौं यो अनि त्यसपछि यता यो यसलाई पनि यता राखौं। यसरी चाहिँ हामी के गर्यौं त यो अब यो 90 डिग्री लाई के गरौँ यसरी जोड्देऊ। जोडिसकेपछि यो मेन चाहिँ के भयो भने नि यो जोड बनाउनुको मेन उद्देश्य के भयो भने विद्यार्थी भाइहरु हो किनभने जहिले पनि हामी जुन प्यारालेलोग्राम हुन्छ त्यसको अपोजिट साइड के हुन्छ प्यारलल हुन्छ। त्यसैले प्यारलल गर्न प्यारलल कसरी हामी लाइन तान्छौं भने इफ द तीनटा कन्डिसन अहिलेसम्म हामी पढाएका छौं। कुन कन्डिसन छ यो लाइन सम्बन्धी कि दुईवटा अल्टरनेट एंगलहरु इक्वल भएमा हैन दुईवटा करस्पोन्डिङ एंगलहरु इक्वल भएमा या दुईवटा कोइन्टिरियर एंगल को सम 180 डिग्री भएमा या 90 + 90 गरेर 180 डिग्री हुन्छ। त्यही भएर यो जुन अहिले हामी लाइन तान्यौ त्यो लाइनसँग र बीसी लाइनसँग के हुन्छ प्यारलल हुने हुन्छ। अब हामीलाई चाहिएको छ एडी सँग बीसी प्यारलल चाहिएको छ त त्यसैले यहाँ चाहिँ अब हामीले एबी को मेजरमेन्ट हामीसँग छ कति छ त 4 सेन्टिमिटर छ। कति सेन्टिमिटर छ त 4 सेन्टिमिटर छ त त्यो यो त 3.4 न हो। अब चाहिँ हामी बी बाट है बी बाट र सी बाट 4 सेन्टिमिटर लिएर हामी आर के गर्छौं अब त्यसलाई कट गर्छौं त्यो गर्दै छौं है हेर्नु होला। ल यसरी चाहिँ यसलाई हामी अब कति 4 सेन्टिमिटर हामी लिदै छौं। यो 4 सेन्टिमिटर को लागि है त्यसैले हामी यो 4 सेन्टिमिटर लियौ। अब बी बाट जुन अहिले लाइन तान्यौ त्यो लाइनलाई हामी कट गर्ने हो। यसरी यो जहाँ काट्छ त्यही काट्ने हो। अब यो यतातिर पनि काट्न सक्छ हैन त्यसैले मैले यतातिर काटे। अब यो अगाडि काटेको हुनाले
अब तपाईलाई दुईटा मेथड छ, एउटा कि त सी बाट मास्tre काट्नु पर्यो कि त बीसी बराबरको यहाँबाट मास्tre काट्नु पर्यो। त्यही भएर अहिले मसँग आर्क भएको हुनाले मैले के गरे सी बाट नै उता अगाडितिर त्यसको काट्दिए। त्यही भएर यहाँ हेर्नुस् त काटेन भने अब त्यो लाइनलाई हामी के गर्छौं, अब प्रोड्युस गर्ने हो। यो लाइनलाई हामी अब प्रोड्युस गर्दिने हो। ल यो लाइनलाई के गरे प्रोड्युस गर्दिने, ठीक छ। यसरी अब अहिले इन्टरसेक्टिङ जुन गर्यो त्यसको मैले यो पोइन्टहरु दिदै छु। कहाँ काटेको, यहाँ काटेको छ हेर्नु होला है, यो पोइन्टमा र यो पोइन्टमा काट्यो। अब यो जुन काट्यो त्यसको नेम मैले दिदै छु। यसको नेम चाहिँ के हो भने यहाँ काट्यो, यो चाहिँ के हो त, यो ए हो है। र यहाँ यो काट्यो, यो चाहिँ के हो त, डी हो। यसरी बुझ्नु होला है, यसरी डी हो। अब सीडी र एबी लाई हामी स्केलको युज गरेर के गर्छौं, जोइन गर्छौं। हेरौ है, यो पोइन्टलाई र यो बी लाई हामी के गर्छौं, जोइन गर्ने। ल यसरी चाहिँ हामी यसलाई जोड्छौं। त्यस्तै गरी सीडी लाई सी र डी लाई जोड्देऊ यसरी चाहिँ। यसरी नै के हुन्छ त, हाम्रो कन्स्ट्रक्सन हुन्छ है। यो त्यसैले यो कुरा एकदम ध्यान दिनु पर्यो। VBI छ, भेरी इम्पोर्टेन्ट क्वेशन हो। अनि लास्टमा हामी यहाँ हेन्स लेखेर हेन्स के लेख्छौं त, ABCD इज अ रिक्वायर्ड, ABCD is a required parallelogram। parallelogram वा नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपालीमा लेख्न सक्नुहुन्छ। कि त ABCD चाहिएको समानान्तर चतुर्भुजको रचना भयो। ABCD ABCD चाहिएको समानान्तर चतुर्भुजको समानान्तर चतुर्भुजको रचना भयो। यसरी चाहिँ नेपाली मिडियमका विद्यार्थीहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। मलाई चाहिँ यसरी चाहिँ यहाँहरूले यो क्लियर भयो होला। अब यसलाई चाहिँ एकचोटी क्लियर भएन भने अब रिपिट गरी गरी यहाँहरूले हेर्नु हुनेछ भने मैले आशा लिएको छु र पक्कै मलाई लाग्छ तपाईहरुले बुझ्नु भएको छ भने मैले आशा लिएको छु। अब चाहिँ हामी अर्को क्वेशन तिर लागौं। यो अर्को क्वेशन मैले छ मसँग यस्तो छ, यो पनि ठ्याक्कै धेरै राम्रो क्वेशन छ। Construction of a parallelogram given the length of the two diagonals and intersecting the angles between them। यसमा चाहिँ के छ भने कि कस्तो टाइपको प्यारालेलोग्राम जहाँ चाहिँ लेन्थ अफ टु डायगोनल्स, दुईटा विकर्णहरू दिएको बेलामा र त्यो दुईटा विकर्णहरू इन्टरसेक्टिङ कुनै एउटा एंगल दिएको, दुईटा विकर्णहरू एक आपसमा इन्टरसेक्टिङ भएको अवस्थामा र त्यो इन्टरसेक्टिङ हुँदाखेरि एउटा एंगल दिएको अवस्थामा है। अनि त्यसपछि चाहिँ हामी
क्वेसन यस्तो छ, कन्स्ट्रक्ट अ प्यारालेलोग्राम रूपा आरयुपीए इन इच अफ द फ्लोइङ कन्डिसन्स। तलका प्रत्येक अवस्थामा समानान्तर चतुर्भुज आरयुपीए को रचना गर्नुहोस्। अफ द डायगोनल्स आरपी इक्वल्स टु 5 सेन्टिमिटर, युए इक्वल्स टु 6 सेन्टिमिटर एन्ड एंगल्स बिट्विन देम, तिनीहरूको दुईटै जुन डायगोनल्सहरु बाइसेक्ट गर्छ त्यो कति 45 डिग्रीमा बाइसेक्ट गर्छ भनेर यसरी चाहिँ के भयो भने 45 डिग्री गिभन हुँदाखेरि ल यसको चाहिँ हामी अब कन्स्ट्रक्सनतिर अब लाग्छौं। त्यसले यसको गिभनको लागि मैले यसलाई यति जति मैले कपी गरिहाले। अब त्यसपछि हामी न्यू इन्टरफेस खोलिहाले र यसमा चाहिँ गिभन छ। पैरेललोग्राम रूपा आरयुपीए यसरी चाहिँ हामी के गर्यौं भने अब रफ स्केच गर्छौं। रफ स्केचमा आरओयू जीएसटी मात्रै रफ मात्रै लेखे पुग्छ। अब यसको लागि रफमा हामीले गर्दाखेरि पहिला एउटा सामान्य टाइपको एउटा क्वाड्रिलेटरल प्यारालेलोग्रामको हैन नामै रफ छ। रफ भनेको यसरी चाहिँ हामीले अनि पहिला चाहिँ यसको रफ स्केच बनाउनलाई विद्यार्थीहरुहरू पहिला त हामीसँग यहाँ के छ भन्दाखेरि एउटा यो दुईटा डायगोनल छ आरपी र युए छ, त्यसको मतलब दुईटा डायगोनल हामीले यसरी तान्नु पर्ने हुन्छ। यो के भयो त आरपी भइहाल्यो र अर्को चाहिँ के छ त यसरी चाहिँ यो यसरी दुईटा डायगोनल गिभन भयो है। अब त्यसपछि यसलाई हामीलाई यो किनभने यो सँग यो इक्वल भइहाल्यो है, यो सँग यो इक्वल हो, यो सँग यो इक्वल हो। यो चाहिँ अलिकति दिएको छ त भन्दाखेरि मानौ मैले यसलाई आर युपीए यसलाई आर दिएँ है, ठीक छ। यसलाई यु भयो, यु आर यु पीए पी र यसलाई मैले लेखे ए, ठीक छ। अब यस्तै आरपी कति छ त 5 सेन्टिमिटर हो। 5 सेन्टिमिटर को हाफ कति हुन्छ त 5 सेन्टिमिटर को हाफ हुन्छ 2.5 सेन्टिमिटर। त यसको मेजर भयो 2.5 सेन्टिमिटर, ठीक छ। यो पनि कति हुन्छ 2.5 सेन्टिमिटर हुन्छ है। त्यसैगरी एयु कति छ 6 सेन्टिमिटर, त यो 3 भइहाल्यो हैन र यो पनि कति हुन्छ त 3 नै हुन्छ। र यो दुईटै इन्टरसेक्टिङ कसरी भएको छ त यहाँ 45 डिग्रीमा, यो कति हुन्छ त 45 डिग्रीको एंगलमा यो इन्टरसेक्टिङ भएको छ है। जतापट्टिबाट पनि यो हुन सक्छ। त्यसरी चाहिँ यो यसको मतलब त्यसपछि हामी के गर्छौं भने यो पछि गएर हामी ए र आर लाई जोड्छौं है। यो ए र आर लाई जोड्छौं, त्यसैगरी आर र यु लाई जोड्छौं, यु र पी लाई जोड्छौं र पी र ए लाई यसरी जोड्छौं। यसरी नै के हुन्छ त हामी कन्स्ट्रक्सन गर्छौं। यसको मतलब पहिला हामीले के गर्नु पर्यो आरपी के गर्नु पर्यो डायगोनल पहिला हामीले के गर्नु पर्यो तान्नु पर्यो। त्यसको चाहिँ परपेन्डिकुलर हामीले बाइसेक्टर गर्नु पर्यो। त्यसलाई परपेन्डिकुलर दियोस् त्यसको मिड पोइन्ट फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी परपेन्डिकुलर बाइसेक्टर नै राम्रो मेथड हुन्छ। त्यसैले हामी त्यो परपेन्डिकुलर बाइसेक्टरको मैले कुरा गरेको हो। ल एउटा लाइन तान्ने, लाइन लिए, लाइन लिनको लागि हामीले के चाहियो त स्केल चाहियो अनि त्यही भएर यसलाई मैले ताने। यो कति हो त यसलाई हामी यसको नाम के राख्छौं आरपी लेख्छौं। त पहिला चाहिँ हामीले कति सेन्टिमिटर को हो आरपी 5 सेन्टिमिटर को आर्क हो। त्यसरी हामी 5 सेन्टिमिटर को आर्क लिने। ल
अनि यसलाई लगेर हामी आरपी हुने गरी हामी यसको अब काट्छौँ यसरी। त्यस्तै गरी यहाँ यो काट्छौँ र यसको नाम पनि लेखिहालौँ आर र पी। यो आर अनि यहाँ पी आरपी भइहाल्यो। यो कति छ त 5 सेन्टिमिटर छ है। अब यसलाई चाहिँ हामी के गर्छौँ त परपेन्डिकुलर मतलब यो लाइनलाई यसको मिड पोइन्ट फाइन्ड आउट गर्नको लागि हामीले यसलाई परपेन्डिकुलर बाइसेक्टर गर्छौँ। त्यसैले यो यसको आधी भन्दा बढी लिनु होला, जुन हामीले अघि जुन 5 सेन्टिमिटर लिएका छौँ त्यसलाई यसलाई कम गर्नु होला। अलिकति आधी भन्दा बढी हुनुपर्छ है, तब गएर यो हामी के अरे पत्ता लगाउन सक्छौँ, नत्र पत्ता लगाउन यसको इन्टरसेक्टिङ पोइन्ट हामी पत्ता लगाउन सक्दैनौँ। त्यसैले यसलाई यो मास्तिर मैले काट्दिएँ अनि त्यतिकैबाट के गर्नु होला तलतिर काट्नु होला र यसलाई लगेर मैले तलतिर पनि एकैचोटि दुईटै काम गरिदिएँ। ल यसरी काट्दिएँ। अब त्यसपछि अर्को यता फेरि आरबाट लगेर मैले यसलाई मास्तिर काट्दिएँ। ठिक छ, मास्तिर अनि फेरि तल ल्याएर यसलाई काट्दिएँ। बुझ्नुभयो? अनि यो काटिसकेपछि अब यसलाई स्केल ल्याएर हामी यसलाई त्यो मिड पोइन्ट यसको फाइन्ड आउट गरिहाल्छौँ। ल यसरी चाहिँ हामी कुन लाइनले त्यसलाई इन्कम्प्लिट लाइन लिनु होला, किनभने यो त लाइनहरु यो लाइनको त अब हैन, यसरी इन्कम्प्लिट लाइन मैले लिए। यो त अहिले 90 डिग्री को पनि काम गर्दियो हैन, 90 डिग्री पनि यसले गर्छ। त्यसैले यसमा चाहिँ हामी यो प्वाइन्ट हामी फाइन्ड आउट गर्यौं। यो प्वाइन्ट यहाँ मैले क्लिक गरे, ध्यान दिनु होला। यो प्वाइन्टमा अब चाहिँ हामी यसरी नै अब चाहिँ हामी के गर्छौं भने 45 डिग्री को एंगल यहाँबाट हामी यो बनाउने हो। यसलाई चाहिँ अब आफ्नो आवश्यकता अनुसार सानो ठुलो अहिले लिनु होला। यसरी मैले अब यो के भन्नु लाइन डटेड लाइन नै छ, यसलाई मैले कम्प्लिट लाइन बनाइदिए। ठीक छ, अब हेरौँ त कुन लाइन आयो। कम्प्लिट यहाँ आइसक्यो। यसरी चाहिँ यो 90 डिग्री अलरेडी छदै छ, हामीलाई 45 डिग्री बनाउनलाई एकदम इजी हुन्छ। यो 90 डिग्री त हामी अघि नै काटिसकेका छौं, यो किनभने यो लाइन जुन छ यो 90 डिग्री सहितको हो। अब हामीलाई 45 डिग्री को एंगल बनाउनु छ भने यतापट्टिबाट मैले के गरे यसलाई 45 डिग्री जुनसुकै साइडबाट तपाई 45 डिग्री कोण एंगल बनाउन सक्नुहुन्छ। मैले यो साइडबाट बनाए, यसलाई यसरी गरेर ल यो अब यो अहिले 0 डिग्री मा छ है, 0 डिग्रीबाट मैले काट्दै छु। त्यसपछि कति डिग्रीबाट काट्नु पर्यो 45 डिग्रीलाई बनाउनलाई 90 डिग्रीबाट, किनभने 90 डिग्री भनेको के रे 45 डिग्री भनेको 90 डिग्री को हाफ हो। 0 प्लस 90 डिग्री बाइ 2 गर्नुभयो भने 45 डिग्री हुन्छ। यदि यो क्लियर छैन भने यो भन्दा पहिलाको हाम्रो सुरु कन्स्ट्रक्सनको बेसिक कन्स्ट्रक्सनको भिडियो हेर्नु होला। यसरी चाहिँ हामीलाई के गर्छ अहिले 45 डिग्री को कोण बनाउँछौं। अर्थात 45 डिग्री को एंगल बनाउनलाई दुईटा मेथड छ, एउटा 0 टु 90 डिग्री, एउटा 30 टु 60 डिग्री को मिड पोइन्ट हामीले पत्ता लगायो भने त्यो 45 डिग्री को एंगल बन्छ। अब चाहिँ यो यसलाई हामी चाहिँ के गर्छौं, अब यसलाई जोइन गर्छौं यो लाइनलाई। यो लाइन र यो सरी पोइन्ट हो, यो लाइन नभनु पोइन्ट, यसलाई मिलाउने हो, यो मिलाउनु होला यो पोइन्ट। यसरी चाहिँ यो पहिला पुरै मिलिसकेपछि कन्फिडेन्ट भयो भने बल्ल चाहिँ के गर्नु होला
काट्नु होला। यसरी भइसकेपछि हामीले तब गएर एउटा लाइन तान्छौं है। यसरी यो कम्प्लिट लाइन तान्नु होला, किनभने त यो डायगोनल हुन जान्छ। अनि यो त्यसपछि हामी चाहिँ के गर्छौं, यसलाई सानो बनाएर मैले यतातिर यसलाई हाल्दिए। यो जुन अहिले हामी तानेको हो त्यो अहिले कुन डायगोनल बन्दैछ त, यो एयु बन्दैछ है। के बन्दैछ? एयु। आरपी त हामी तानि नै हाल्यो। एयु बन्नको लागि 2 पोइन्ट, किनभने 5 सेन्टिमिटर यसको आर्क कति हो त, एयु को यु को कति हो, 6 सेन्टिमिटर छ। त 6 सेन्टिमिटर को हाफ कति हुन्छ त, 3 सेन्टिमिटर हुन्छ। त्यसैले हामी 3 सेन्टिमिटर को आर्क लिँदै छौं है। 3 सेन्टिमिटर को आर्क को लागि स्केल चाहिन्छ। अनि मैले त्यही भएर स्केल लाई ल्याएँ। अनि फेरि यो चाहिँ कम्पासले मैले माथि राखिसकेपछि त्यसको अब यसलाई मैले मेजर गर्दै छु। कति त, 3 सेन्टिमिटर। किनभने अर्को डायगोनल जुन छ एयु को, युए को 6 सेन्टिमिटर छ। त्यही भएर 6 सेन्टिमिटर को हाफ कति हुन्छ त, 3 सेन्टिमिटर हुन्छ है। अनि मैले यो, किनभने प्यारालेलोग्राम को डायगोनल के हुन्छ त, बाइसेक्ट इच अदर हुन्छ। त्यसैले यो दुईटा डायगोनल भएको हुनाले दुईटा डायगोनल एक आपसमा बाइसेक्ट छ। अनि त्यही भएर यो मैले यसको जुन डायगोनल बाइसेक्ट भएको छ त्यो पोइन्टमा ल्याएर मैले यसलाई राखेर त्यही पोइन्टबाट हामी दुईटा यसको चाहिँ योबाट यो डायगोनल बाइसेक्ट हुने गरी यहाँ काट्छौं। यहाँ अब यसैलाई लिएर अर्कोतिर पनि के गर्छौं, यसलाई यता पनि काट्छौं है। अनि त्यसपछि यो के भयो त भन्दाखेरि अब यो आरपी भयो भने यसको हामी अब नेम नि दिइहालौं। अहिले नेम दिनुभयो भने यो के हुन्छ, यहाँ यु हुन्छ। के हुन्छ, यो यु हुन्छ है। त्यसै गरी यता के हुन्छ, मास्तिर ए हुन्छ। पहिले नाम लेखौं अनि क्लियर हुन्छ। यसरी यो डायगोनल भयो है। अब यसलाई चाहिँ के गरौं, जोइन गरिहालौं। अब जोइन गर्ने काम मात्रै, जोइन गर्ने बित्तिकै हाम्रो के हुन्छ, यो भइ त गयो है। जोइन गर्दै छु ल। अब ए बाट कसलाई जोइन गर्ने हो त, यो आर र ए लाई जोइन गर्दै छु। यसरी चाहिँ आर बाट ए को लागि जोइन गर्दिए। त्यसै गरी फेरि यो यु बाट यो यु र पी लाई जोइन गरे। यु र पी लाई अनि यसरी स्केल राख्दा पनि हेर्नुस् त ठ्याक्कै मिलेको छ। प्यारलल भने पनि यसरी, किनभने युपी र एआर के हुन्छ, प्यारलल हुन्छ। ठ्याक्कै मिलेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले यसलाई फेरि अर्को अब जोइन गरौं। अर्को जोइन गर्नको लागि हामी यो आर र यु लाई जोडौं ल। यसरी चाहिँ आर र यु लाई मैले जोडे। अनि त्यसपछि फेरि ए र पी लाई अनि जोइन गरिसकेपछि यो नै रिक्वायर्ड के हो त, प्यारालेलोग्राम के हुन्छ, कन्स्ट्रक्सन हाम्रो भयो। अनि लास्टमा यहाँ चाहिँ तपाईले हेन्स लेखिदिनुहुन्छ। के त, हेन्स आरयुपीए
RUPA is a required parallelogram. यसरी है। नेपाली मिडियम विद्यार्थीहरुको लागि सिधै यसमा के लेख्नु होला के अतः RUPA चाहिएको सचको रचना भयो। RUPA समानान्तर चतुर्भुजको रचना भयो। भनेर यसरी लेख्न सक्नुहुन्छ। लास्टमा यता चाहिँ भनेर हेन्स चाहिँ लेख्न सक्नुहुन्छ। इंग्लिशमा किन लेख्नु हैन, यहाँ HENCE हेन्स भनेर लेख्न हामी सक्छौं यसरी है। मलाई चाहिँ यो एकदम क्लियर छ है। यो पक्कै विद्यार्थी भाइहरुले यो बुझेको हुनुपर्छ, बुझ्नु भएको छ हैन। त्यसपछि अब हाम्रो यो अन्तिम एउटा क्वेशन छ। त्यो अन्तिम क्वेशन लिएर त्यसपछि हाम्रो यो आजको क्लास सक्छ। त्यसैले यो अन्तिम हाम्रो क्वेशन छ यस्तो छ। यो क्वेशनलाई पहिला बुझौं। क्वेशन यस्तो छ, parallelogram when one side a diagonal and altitude is given। एउटा भुजा एउटा विकर्ण र उचाइ दिएकोमा है, एउटा साइड गिभन छ, एउटा डायगोनल गिभन छ र अल्टिट्युड गिभन छ भने त्यस्तो कन्डिसनमा प्यारालेलोग्रामको हामीलाई के गर्नु छ, कन्स्ट्रक्सन गर्नु छ। कन्स्ट्रक्ट अ प्यारालेलोग्राम PQRS when निम्न नापको आधारमा समानान्तर चतुर्भुज PQRS को रचना गर्नुहोस्। PQ equals to 3 cm, diagonal PR equals to 4.4 cm and altitude 2.2 cm छ। एउटा साइड, एउटा डायगोनल, एउटा अल्टिट्युड। ल हामी ढिला नगरिकन यसलाई चाहिँ कन्स्ट्रक्सन तिर हामी लागिहालौं। ल यसलाई मैले कपी गरिहाले, त्यसपछि अर्को लिहाले मैले अनि यसलाई यहाँबाट क्लिक गरे, कन्ट्रोल V गरे, यो लाई ब्ल्याक कलर दिए, यो त्यसपछि मैले यसलाई गिभन यसरी नै प्रत्येक क्वेशनमा तपाई गिभन लेख्नु होला। प्रत्येक क्वेशनमा प्यारालेलोग्राम के छ त PQRS छ, PQRS हैन। अनि त्यसपछि यो क्यापिटल P लेख्नेलाई हामी तल सार्दै धेरै माथि भइहाल्यो। अनि अब चाहिँ हामी रफ स्केच बनाउने हो। रफ स्केच को लागि यहाँ छेउमा यो ROUGH रफ स्केच। अब रफ को लागि विद्यार्थीहरु सबभन्दा पहिला हामीलाई PQ अनि एउटा डायगोनल त्यसरी गिभन छ, अल्टिट्युड छ। अनि यसको लागि हामीले सबभन्दा पहिला एउटा के चाहियो त PQ को लागि हैन, PQ लिए। त्यसपछि डायगोनल PR छ, त्यहाँबाट P बाट के गर्छौं, अनि पहिला अल्टिट्युड को लागि यसमा चाहिँ के गर्छौं, 90 डिग्री बनाउँछौं। भनेपछि यसलाई हामी यस्तो यहाँबाट तान्छौं। त्यसपछि फेरि यसलाई यसरी 90 डिग्री यो भइ नै हाल्छ, अल्टिट्युड हुन्छ है। अनि त्यसपछि यो सँग यहाँबाट यति काट्छौं र यो मेजरबाट मेजर काटिहाल्छौं।
त्यसरी अनि यहाँबाट फेरि यहाँबाट के गर्छौं यो यसलाई चाहिँ हेर्नुस् त यो 90 डिग्री हुन्छ यो कति हुन्छ यो 90 डिग्री बाट हामी यहाँबाट एंगल यहाँ 90 डिग्री बनाउँछौं यसरी यो कुनमा त PQ अब जुन बनाए पनि हुन्छ P मा बनाए पनि हुन्छ Q मा बनाए पनि हुन्छ तर मैले यहाँ के सरी हैन Q मा नि बनाउनु पर्छ तब नि तपाई किनभने तपाईसँग के छ त उता PR छ त्यही भएर यहाँ चाहिँ Q मा 90 डिग्री एंगल बनाउने हो अनि बनाइसकेपछि त्यो चाहिँ हामी कति सेन्टिमिटरको त भन्दाखेरि फेरि 2.2 सेन्टिमिटरको चाहिँ हामी आर्क लिएर त्यसरी चाहिँ हामी के गर्छौं बनाउँछौं है हो किनभने त फरक हुन सक्छ ल यसलाई चाहिँ अलि कन्स्ट्रक्सन भन्दा पनि हामीले यसलाई लेख्दा यो यसरी चाहिँ यो परपेन्डिकुलर तान्छौं किनभने तानिसकेपछि पहिला एउटा चाहिँ हामी अब परपेन्डिकुलर अनि एउटा कुनै बनाऊ प्यारालेलोग्राम बनाऊ त्यसपछि यहाँ चारवटा लेखौं त्यसपछि यहाँबाट यहाँ यसलाई जोडौं ओके अब यसको नेमिङ गरौं त्यसबाट क्लियर भइहाल्छ पछि हामी एनालाइसिस गर्छौं यहाँ चाहिँ के लेखौं यो P अनि यो Q त्यसपछि यो R अनि त्यसपछि यो S हो यसमा चाहिँ PR गिभन हो PR के छ हामीसँग गिभन छ है र एउटा साइड हामीले यो 3 सेन्टिमिटर गिभन छ यो PQ कति छ त 3 सेन्टिमिटर गिभन छ 3 सेन्टिमिटर हो 3 सेन्टिमिटर गिभन छ ठीक छ डायगोनल पनि हामीसँग छ 4.4 है 4.4 सेन्टिमिटर डायगोनल गिभन छ है अब त्यसपछि अर्को हामी अल्टिट्युड तान्नु छ अब PQ को जुनसुकै प्वाइन्टमा तपाई अघिकै जस्तै के गर्नुपर्ने हुन्छ अल्टिट्युड एउटा तान्नु पर्ने हुन्छ है अल्टिट्युड पहिला हामी जुनसुकै प्वाइन्टमा तान्नु यसले के गर्छौं त Q मा नै है Q मा नै अल्टिट्युड यहाँ बनाउँछौं यसमा चाहिँ 90 डिग्री को यसरी बनाउँछौं अनि त्यसपछि अब जहाँ जान्छ त्यसलाई 2.2 सेन्टिमिटर को आर्क लिएर काट्छौं अब त्यो अरे विशेष गरी हामी अब कन्स्ट्रक्सन गर्दाखेरि त्यसमा त्यो कुराहरु आइ नै हाल्छ अनि एउटा हामी चाहिँ एउटा स्केल ल्याउँ अनि त्यो स्केल लिइसकेपछि यसमा चाहिँ एउटा लाइन तानौं ल लाइन तानिहाले कति सेन्टिमिटर को चाहियो त 3 सेन्टिमिटर को छ 3 सेन्टिमिटर को मैले लिए एकदम सानो छ 3 सेन्टिमिटर लिउँ न जति छ त्यति त लिन परिहाल्यो यसलाई काटौं त्यसपछि अरुको पनि हामी यतातिर एउटा यो काटौं र यसको नाम कति लेखौं त PQ है नेमिङ सँगसँगै गर्नु होला किनभने यसरी इजी हुन्छ हामीले बनाउन यहाँ के लेखौं PQ अनि Q त्यसपछि Q मा हामीले के गर्नु छ त 90 डिग्री कोण बनाउनु छ किनभने अल्टिट्युड हो त 90 डिग्री को एंगल बनाउनु छ अल्टिट्युड भनेको जहिले पनि याद गर्नु होला 90 डिग्री परपेन्डिकुलर नबनाइकन अल्टिट्युड हुँदैन हाइट कुनै पनि हैन ट्रायंगल को या प्यारालेलोग्राम को या क्वाड्रिलेटरल को जो पनि हाइट जहाँ देख्नुभयो भने त्यो चाहिँ के बुझ्नु होला 90 डिग्री मा हुन्छ है यसरी चाहिँ मैले 90 डिग्री को लागि बनाउँदै छु त्यसपछि फर्स्ट पहिलो आर्क चाहिँ हाम्रो कति हुन्छ त 60 डिग्री को हुन्छ यसरी 60 डिग्री को यसरी चाहिँ हामी के गर्छौं अब यो 60 डिग्री को बनाउँछौं है 60 डिग्री को आर्क बनायौं त्यसपछि फेरि के गर्छौं त 120 डिग्री को लागि यहाँ 6 from 60 अनि यसलाई चाहिँ के गर्छौं दुईटै काम गर्छौं एकैचोटी अब यहाँबाट
पहिला हामी 120 को बनाऊ यो 120 डिग्री को अनि त्यसपछि फेरि मास्तिर पनि हामी काट्छौं दुईटी काम एकैचोटी हुन्छ हाम्रो 90 डिग्री लागि त दुईटी चाहिन्छ नि हैन अनि त्यसपछि फेरि यसलाई मैले यतातिर राख्ने अब यसलाई काट्दै छु यहाँ ध्यान दिनु होला यसरी यसलाई घुमाए काटे ठीक छ अनि यो काटिसकेपछि यहाँ ल्याएर राख्ने अब यसलाई हामीलाई अल्टिट्युड भएको लागि हामीलाई त अब यसलाई तान्नु पर्यो हैन ल हामी 90 डिग्री हुने गरी यसलाई तान्नु छ अनि यसलाई कम्प्लिटै नै तान्नु होला किनभने यो त अझ भाङ्गो छ है अनि यसलाई कम्प्लिट लाइनले नै तान्दिनु होला यति भइसकेपछि अब चाहिँ हामीले 2 सेन्टिमिटर को आर्क बनाउनु होला है कति सेन्टिमिटर को 2 सेन्टिमिटर को 2 सेन्टिमिटर को लागि आर्क को लागि फेरि के गर्नु पर्यो हामीले कम्पास को हेल्प लिएर हामी यहाँ 2 सेन्टिमिटर पत्ता लगाउने हो ल अलिकति यसो सिधा गरौँ 2 सेन्टिमिटर यहाँ हेर्नुस् त 2 सेन्टिमिटर को 2 सेन्टिमिटर को भयो अब चाहिँ क्यू बाट आर को लागि हामी चाहिँ के गरौँ 2 सेन्टिमिटर को यहाँ लिएर आर्क लिएर काटौं यो 2 सेन्टिमिटर को लागि हामी यसलाई काटौं अनि काटिसकेपछि अब यो चाहिँ हाम्रो अलि अल्टिट्युड भयो यो चाहिँ प्यारालेलोग्राम को है अब चाहिँ यसमा चाहिँ प्यारालेलोग्राम को अल्टिट्युड भएको हुनाले अल्टिट्युड भने यो त प्यारलल छ हैन यो प्यारलल भएको हुनाले यसमा चाहिँ हामीलाई के हुन्छ अपोजिट साइड प्यारलल हुन्छ त्यसैले यहाँ पनि हामीले के गर्नु त 90 डिग्री को एंगल बनाउनु पर्ने हुन्छ है कति डिग्री को 90 डिग्री को त्यही भएर हामी 90 डिग्री को कोण बनाउन लागिरहेका छौं 90 डिग्री को कोणमा अब यो जतापट्टिबाट बनाए पनि हुन्छ यतापट्टिबाट बनाउनुस् या यतापट्टि अब राइट या लेफ्ट जतातिरबाट बनाए पनि हुन्छ या यसलाई हामी चाहिँ यतातिरबाट बनाए पनि एउटै कुरा हो ल अब त्यो आफ्नो हेरेर कतातिरबाट बनाउँदा सजिलो हुन्छ अनि मैले यसलाई यसरी घुमाइदिए ठीक छ अब चाहिँ पहिलो आर्क कति डिग्री को हुन्छ त यो पहिलो आर्क हाम्रो 60 डिग्री को हुन्छ है त्यसपछि फर्स्ट आर्क यो 60 डिग्री को हो त्यसपछि दोस्रो आर्क कति हुन्छ त 120 को 120 डिग्री को हुन्छ यो यसरी अनि यहाँबाट मैले दोस्रो आर्कलाई पनि यतातिर पनि काट्दिए यतातिर पनि काट्दिए र यो 120 डिग्री को लागि यहाँ पनि काट्दिए ठीक छ अब चाहिँ यो 120 बाट 120 बाट अब चाहिँ हामी कता त 90 डिग्री को एंगल बनाउनको लागि यो लाई काट्दै छु ल यसरी चाहिँ काटिसकेपछि यसको यो 2.2 सेन्टिमिटर मा काटिएको प्वाइन्ट र यो दुईटी प्वाइन्टलाई हामी के गर्छौं स्केल ल्याएर यसलाई के गर्छौं जोइन गर्छौं ल त्यही जोइन गरिरहेको छु म यो प्वाइन्टबाट यो प्वाइन्ट छ यसलाई
यो अलिक तल अलिक यसरी चाहिँ हामी यसको ठिक मास्टर लगेर हामीले यो अलिक ल यहाँबाट हामीले के गर्ने एउटा सिधा लाइन यसरी तान्दिने हो। ठिक छ, तानिसकेपछि अब यसमा के ध्यान दिनु पर्यो भने विद्यार्थीहरु, यो त मैले प्यारलल अहिले जस्ट प्यारलल लाइन तानेको हो। अब हामीलाई के छ त भन्दाखेरि यहाँ पीआर 4.4 सेन्टिमिटर छ। अहिले हामीले यो पीआर को लागि अब तपाई जतापट्टिबाट काटे पनि हुन्छ। मैले यो पी बाट यतातिर पनि यो पीआर को लागि तर यसरी फेरि अर्को हुन्छ, त्यही भएर मैले यो यतातिर काट्न गइरहेको छु। कति चाहियो हामीलाई 4.4 सेन्टिमिटर। यो 4.4 सेन्टिमिटर पहिला मैले मेजर गरे 4.4 सेन्टिमिटर। ल कहाँबाट काटे त फ्रम पी, अनि जुन अघि नै लाइन हामी तान्यौं त्यो प्यारलल लाइन त्यसलाई काट्ने हो है। ल यसलाई चाहिँ कलर चेन्ज गरौँ है। त यो त आर यता जान्छ, फेरि एस उता धेरै उता लामो जान्छ, अनि त्यही भएर हामी यतितिर काटिरा छौं। अनि यसलाई कलर मैले ब्ल्याक गर्ने है, रेडै रेड भयो भने अलिकता त्यति क्लियर भइरा छैन। ल ब्ल्याक गरे, हेर्नुस् है यो काट्दिए। ठीक छ, यो चाहिँ पीआर भयो। के भयो रे? पीआर भयो। त अब चाहिँ तपाई यो के भयो अहिले पीआर भयो, एउटा डायगोनल त हामीलाई उ भयो, क्लियर भयो यसरी। अब यसको चाहिँ अहिले हामी नेम पनि लेख्न सक्छौं। यो भयो हाम्रो के पी, अहिले भर्खर काटेको त्यसको है, यो जुन हाम्रो डायगोनल को यो पीआर भयो। त्यसपछि अब हामीले पीआर र आरक्यू जोड्न सक्छौं। त्यसपछि पीक्यू 3 सेन्टिमिटर छ भने त्यसको अपोजिट जुन छ एस आरएस छ त्यो पनि कति हो त 3 सेन्टिमिटर नै हुन्छ। यहाँ 3 सेन्टिमिटर छ भने यहाँ पनि रफ स्केचमा हेर्नुस् त यो पनि के हुन्छ 3 सेन्टिमिटर नै हुन्छ। यो आरएस अर्थात आर बाट हामी एस को लागि के गर्न सक्छौं 3 सेन्टिमिटर को अर्को 3 सेन्टिमिटर को आर्क लिएर त्यसलाई हामी काट्न सक्छौं। अब त्यही गरिरा छौं है। अब यहाँबाट मैले 0 बाट कति मेजर गरे 3 सेन्टिमिटर। किनभने आर र एस हाम्रो 3 सेन्टिमिटर हो, किनभने अपोजिट साइड्स अफ प्यारालेलोग्राम के हुन्छ इक्वल हुन्छ। यसरी फ्रम आर टु एस है, अनि यहाँबाट मैले आर पोइन्ट बाट लिए अनि यसलाई यसरी कट गरिदिए। यो काटिएको पोइन्टलाई हामी के दिन्छौं, नाम के दिन्छौं त एस नाम दिन्छौं है। यसलाई के दिन्छौं नेम एस दिन्छौं। ठीक छ, अब यसरी चाहिँ के गर्छौं अब आरक्यू आरएस र पीएस लाई जोड्छौं के को सहयोगबाट स्केल को युज गरेर जोड्छौं। ल जोड्ने यसरी के गरे यसलाई दुईटा लगेर हामी यसलाई जोड्दियौ। यस्तै नै यो तपाई एउटै कलरले एक्जाममा गर्नु होला, पेन्सिलले गर्नु होला। अब मैले यहाँ तपाईलाई बुझाउनको लागि डिफरेन्ट कलर युज गरिरहेको छु। सरी यहाँबाट काट्नु होला, माथिबाट मैले काट्ने यसरी जोड्दियौ। ठीक छ, जोडिसकेपछि हाम्रो चाहिँ के भयो यही नै हो रिक्वायर्ड प्यारालेलोग्राम के त पीक्यू आरएस है। यसरी नै हामी के गर्छौं त यो बनायौं। अब यो बाहिरी पार्ट छ यति लामो छ भने यसलाई तपाई हैन यसरी सानो सानो बनाउनु होला, नभए पछि यसरी मेट्न पनि सक्नुहुन्छ। यसरी यो यसलाई इरेजरले आवश्यकता अनुसार त्यो हेरी त्यो धेरै ठुलो अब छ भने हेरेर तपाई के गर्न सक्नुहुन्छ इरेज गर्न सक्नुहुन्छ। यसरी मैले पनि इरेजर लिएर यसो इरेज गर्दिए, धेरै ठुलो थियो अलि सफा हेरोस् भनेर है।
त्यस्तै तपाईहरु पनि गर्नु होला। अब यति गरिसकेपछि लास्टमा हेन्स लेख्न चाहिँ नबिर्सिनु होला। अनि मैले यहाँ हेन्स लेखेँ। हेन्स PQRS is a required PQRS is a required parallelogram या नेपालीमा लेख्न चाहनुहुन्छ भने यसरी नेपालीमा पनि हामी हेन्सै नै लेखौं। हेन्स PQRS चाहिएको एक को है यो भयो चाहिएको समानान्तर चतुर्भुज को रचना भयो। यसरी चाहिँ नेपाली मिडियमका स्टुडेन्टहरुले यति लेख्नुपर्ने हुन्छ। यसरी लेख्नु होला। मलाई चाहिँ यो एकदम क्लियर भएको हुनुपर्छ। अब यदि तपाईहरुलाई कति क्लियर भयो भएन, अब त्यसको लागि तपाईले केही किसिमको त्यस्तो क्वेरी छ भने, अब क्वेशन छ भने तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। अब कमेन्ट बक्समा लेख्नु होला। र अनि त्यसपछि मेरो यो जुन च्यानल छ, यो च्यानललाई यहाँहरुले सब्स्क्राइब गरिदिनु होला र अरु साथीहरुलाई पनि के गरिदिनु होला भन्नु होला, शेयर गरिदिनु होला। अनि त्यसैले आज चाहिँ हामी विद्यार्थी भाइहरु विशेष गरी हामी चाहिँ यो प्यारालेलोग्रामको है यो भिडियो हाम्रो यो 9 क्लासको लागि कन्स्ट्रक्सनको प्यारालेलोग्रामको कम्प्लिट एउटा चाहिँ कन्स्ट्रक्सन हो। त्यसैले यो भिडियोलाई मलाई चाहिँ रिपिट गरी अगेन एन्ड अगेन गरी यसलाई हेर्नु होला। एकचोटी हेरेर मात्रै हुँदैन, यसलाई तपाई हेर्दै गर्दै गर्नुस्, तब चाहिँ क्लियर हुन्छ। र यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यसलाई सब्स्क्राइब गर्नु होला हैन। सब्स्क्राइब गरी र यसलाई के गर्नु होला भने शेयर गरिदिनु होला, लाइक गर्नु होला। र मेरो यो एउटा च्यानल पनि छ र यसैको साथै यसको मेरो एउटा पेज पनि छ, सुपर म्याथमेटिक्स लर्निङ। जसरी हामी फेसबुकमा साथी खोजे जस्तो यसरी सुपर म्याथमेटिक्स लर्निङ लेख्नु भयो भने मेरो एउटा पेज खुल्छ सुपर म्याथमेटिक्स लर्निङ। त्यहाँ धेरै हामी प्रब्लमहरु राखेका छौं। त्यो प्रब्लमहरु तपाईको त्यो प्रब्लमको सल्युसन पनि छ र साथसाथै अन्य पनि स्टुडेन्टहरु गरेको पनि मैले त्यहाँ राखेको छु। क्वेशनहरु सोधेको मैले सल्युसन गरेर राखेको छु। त्यो पनि तपाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसैले मेरो पेजलाई पनि हेर्नु होला। मेरो पेजको नाम हो सुपर म्याथमेटिक्स लर्निङ र मेरो युट्युब च्यानल त भइ नै हाल्यो सुपर म्याथमेटिक्स लर्निङ। यसरी नै हामी यो विषयवस्तु तपाईहरुको सामने राखे। त्यसैले मेरो च्यानललाई नबिर्सिनु होला। मेरो च्यानलको नाम हो सुपर म्याथमेटिक्स लर्निङ। यतिकै भन्दै म यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो च्यानललाई हेरिदिनु भएकोमा। र यदि तपाईलाई यो भिडियो धेरै मन परेको छ भने अरु साथीहरुलाई पनि शेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको यस क्लासबाट म रामबाबु बैठा बिदा माग्छु। हस्त नमस्कार, थ्यांक यू।